माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले आकस्मिक शून्य र विशेष समयमा उठेका विषयहरूका सम्बन्धमा बोल्नको लागि समय माग गर्नुभएको छ म उहाँलाई समय दिन्छु सम्मान्य सभामुख महोदय आकस्मिक विशेष र शून्य समयमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयसँग सम्बन्धित विषयहरूमा मान्य सदस्यजीवहरूले उठाउनुभएका प्रश्नहरू विषयहरूमा सम्बन्धित भएर म यहाँहरूको बिचमा उपस्थित भएको छु माननीय विपक्षी दलको नेता मान्यज्यूसहित सत्रजना मान्य सदस्यज्यूहरूले शून्य र विशेष समयमा आकस्मिक समयमा भन्दा पनि शून्य र विशेष समयमा उठाउनु भएको मन्त्रालयसँग सम्बन्धित विषयहरूका बारेमा म मान्यजीहरू समक्ष यहाँहरू सबैलाई धन्यवाद दिँदै केही विचारहरू यहाँ राख्न चाहन्छु आज पनि शून्य समयमा केही विषयहरू उठेका छन् खास गरी नर्सिङको बारेमा मदरसा शिक्षाको बारेमा प्रारम्भिक बाल विकासका बारेमा नर्सिङ शिक्षा चिकित्सा शिक्षा आयोगले खास गरी सय बेरिड अस्पताल भने पछाडि हामीले सिटिभिटीबाट सञ्चालित इन्टरमिडिएट नर्सिङ त्यसलाई आङ्गिक शिक्षालयहरूबाट नै प्रदान गर्नुपर्छ भन्ने हिसाबले निजी क्षेत्रमा सय बेरिएड अस्पताल नै चाहिन्छ भन्ने ऐनको कारण निजी क्षेत्रबाट आएका धेरै मागहरूलाई पुरा गर्न सकेका छैनौँ र मलाई के लाग्छ भन्दा सबैभन्दा पहिला हामीले सिटिभिटी कुन तहको हो भन्ने कुरालाई ऐनबाट निराकरण गर्नुपर्ने छ सिटिभिटी विद्यालय स्तरको हो वा सिटिभिटी इन्टरमिडिएट लेभलको हो त्यसको बारेमा हामी अझै पनि स्पष्ट छैनौँ किनकि आज पनि हामीले सिटिभिटीको पैँतालिस दुई हजार पैँतालिस सालकै का कानुनमा आधारित भएर काम गरिरहेका छौँ र अर्कोतिर फेरि हामी उच्च शिक्षा भनेर ब्याचलरदेखि माथिको अध्यापन गराइरहेका छौँ यसलाई स्पष्ट नगरिकन हामीले नर्सिङलाई कसरी सञ्चालन गर्ने भन्ने बारेमा दुविधा उत्पन्न भएको छ त्यसैले सबैभन्दा पहिला हामीले सिटिभिटीको कानुनलाई एकीकृत एक गर्नका लागि अहिले टिबेट बिल भनेर खास एक एक गरी टेक्निकल भोकेसनलको एकीकृत विधेयक तयार गरेको छ मस्यौदा तयार भएको छ त्यस पछाडि हामीले धेरै कुराका बारेमा स्पष्ट भएर बारे जान सक्छौँ भन्ने कुरा म मान्यजीहरू समक्ष राख्न चाहन्छु प्राविधिक शिक्षालाई विकास गर्ने नर्सिङ शिक्षाको आवश्यकतालाई पुरा गर्ने दायित्व सरकारको हो त्यसतर्फ हामी उन्मुख हुनुपर्छ भन्ने कुरा पनि म यहाँ जाहेर गर्न चाहन्छु अर्को कुरा मदरसा शिक्षाका बारेमा हामीले व्यवस्थित गर्नुपर्ने धेरै कुरा छन् विद्यालय शिक्षालाई एकीकृत एक संशोधन एकीकृत गर्न बनेको ऐन संसदको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा छलफल चलिरहेको छ यसले पनि मदरसा शिक्षाको बारेमा मात्रै होइन हाम्रा प्र जति पनि परम्परागत शिक्षाहरू छन् गुरुकुल लगायतका शिक्षाहरू ती सबै शिक्षालाई कसरी व्यवस्थित गर्ने भन्ने बारेमा मानिसजीहरूको संशोधनहरूसहित छलफल चलिरहेको छ त्यो संशोधनपछि हामी त्यसलाई व्यवस्थित गर्छौँ तर अहिले पुस्तक नपुगेको कुरा मेरो लागि ध्यान आकर्षणको विषय हो यसका बारेमा जनक शिक्षा सामग्री र सम्बन्धित पु पुस्तक वितरकहरूसँग छलफल गरेर त्यसको बारेमा के भएको भन्ने बारेमा मैले बुझ्ने छु र यहाँलाई मान्यजीलाई म मा, फेरि जानकारी गराउनेछु भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु प्रारम्भिक बाल विकासको बारेमा पनि प्रारम्भिक बाल विकासलाई हामीले कसरी व्यवस्थित गर्ने भन्ने सन्दर्भमा ऐनमै हामी धेरै कुराहरू छलफल गरिरहेका छौँ ऐनलाई निर्माण नगरुन्जेलसम्म धेरै कुराहरू विचाराधीन रहनेछन् त्यसैले म मा सम्पूर्ण मानिसहरूलाई हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु हामीले विद्यालय शिक्षा ऐनलाई छिटोभन्दा छिटो पारित गरौँ जसले आज शिक्षा क्षेत्रभित्र देखेका धेरै कुराहरूलाई व्यवस्थित गर्नेछ त्यसपछि हामीले सरकारलाई जिम्मेवार बनाउनका लागि सहज हुनेछ भन्ने कुरा म यहाँ अनुरोध गर्न चाहन्छु अब म उठेका प्रश्नहरू जुन अघि अगाडि मान्यज्यूहरूले बोल्नुभएको विशेष समयमा मान्य चन्द्रकान्त भण्डारीले उठाउनु भएको खास गरी उहाँले अगाडि पनि मेडिकल साइन्सको माग पुरा भएन भनेर भन्नुभएको छ त्यसै गरी शिक्षक नियुक्तिलाई प्रदा प्रधानको नियुक्तिलाई अलिकति प्रतिस्पर्धी बनाउनुपर्छ भनेर भन्नुभएको छ र विश्वविद्यालयलाई अनुसन्धान गर्नका लागि ख्याति प्राप्त व्यक्तिहरूलाई कसरी विश्वविद्यालयभित्र समावेश गरेर जाने भन्ने कुरा उहाँले प्रश्न राख्नु भएको छ चिकित्सा शिक्षा एमबिबिएसमा उन्नाइस सय पच्चिस बिडिएस पाँच सय पैँतालिस बिएससी नर्सिङ सत्र सय बिस र अन्य विविध विषयमा गरी जम्मा सिट सङ्ख्या हामीसँग सात हजार छ सय छ छ स्नातकोत्तर तहमा सत्र सय छ सिट उपलब्ध छ चिकित्सा शिक्षा आयोगबाट सञ्चालन गरिने प्रवेश परीक्षामा उत्तीर्ण भएका विद्यार्थी नेपालमा अध्ययन गर्न मेरिटमा परेकाहरू यहीँ पढ्ने तर मेरिटमा पढ्न नसक्नु भएकोहरू विदेश जाने स्थिति रहेको छ त्यसलाई निराकरण गर्नका लागि हामीले थप मेडिकल कलेजहरू निर्माण गर्नुपर्छ भनेर यस वर्ष राप्ती पोखरा र डडेलधुरा प्रस्तावित गरेका छौँ यसमा शिट सङ्ख्या थप्न सक्दा हामीले केही बढाउन सक्छौँ भन्ने कुरा म यहाँ राख्न चाहन्छु शिक्षक सेवा आयोगको प्रतिस्पर्धात्मक परीक्षाका माध्यमबाट प्रधान अध्यापकको नियुक्ति गर्नका लागि हाम्रो विद्यालय शिक्षा ऐनलाई हामीले संशोधन गरेर जब निर्माण गर्छौँ त्यसले एउटा हामीलाई निराकरण गर्न सक्छ तर केही प्रारम्भिक कार्यहरू हामीले अहिले अगाडि बढाएका छौँ अध्यापकको नियुक्ति कसरी गर्ने भन्ने सन्दर्भमा स्थानीय र प्रदेशसँग बसेर छलफल गरेर हामी एउटा निष्कर्षमा पुग्छौँ त्यसै गरी सम्बन्धित सेवा आयोगबाट आयोग मार्फत प्राध्यापन सेवामा कार्यरत प्राध्यापकहरू जति हुनुहुन्छ विश्वविद्यालय अन्तर्गत त्रिभुवन विश्वविद्यालयको सेवा आयोग हामीले अठार महिनापछि बल्ल सेवा आयोगको अध्यक्ष नियुक्ति गऱ्यौँ त्यसपछि सदस्य नियुक्ति गर्नका लागि हामीले फेरि थुप्रै महिना पर्खिनु पर्यो विश्वविद्यालयभित्र हुने व्यथितिहरू विश्वविद्यालयभित्र विभिन्न ढङ्गका समस्याहरू हामी सबैले भोगिरहेका छौँ सम्पूर्ण मान्यजीहरू हामी सबैले देखिरहेका छौँ विश्वविद्यालयलाई स्वायत्त ढङ्गले जबसम्म हामीले सञ्चालन गर्न दिँदैनौँ हामीले आज पनि सेवा आयोगलाई स्वच्छ प्रतिस्पर्धा उन्मुख बनाउन जब हामी सक्दैनौँ त्यति बेलासम्म मलाई लाग्छ हामीले माग गरेको कुरा पुरा हुँदैन अहिले भर्खरै हामीले त्रिभुवन विश्वविद्यालय मात्र होइन विश्वविद्यालयहरूका सिनेट सम्पन्न गरेका छौँ त्यसले थप दरबन्दीको व्यवस्थापनको लागि ओएनएम सर्वे गरेर माग गर्ने र माग गरेपछि उपलब्ध गराउन सक्ने गरी जाने भन्ने कुराको निष्कर्ष निकालेको कुरा पनि म यहाँ जाहेर गर्न चाहन्छु त्यसै गरी अर्को प्रश्न छ मान्य रोशन कार्कीले राख्नुभएको विशेष समयमा अहिले पनि एससीमा बाहन्न प्रतिशत फेल हुने स्थिति एनजी ल्याउने विद्यार्थीहरूलाई सिपमूलक तालिममा सहभागी नगराएको अवस्था सामुदायिक विद्यालय र संस्थागत विद्यालयबीचको नतिजा किन फरक भयो त्यसै गरी संस्थागत विद्यालयको आधारमा सामुदायिक विद्यालयलाई अगाडि बढाउनका लागि शिक्षा मन्त्रालयले कस्तो योजना बनाएको छ भन्ने कुरा छ एससीको पूरक परीक्षामा समेत एनजी ल्याउने विद्यार्थीहरूले प्राविधिक शिक्षा तथा सा व्यवसायिक तालिम परिषदसँग आबद्ध संस्थाहरूबाट छोटो अवधिका तालिम दिन सकिन्छ भन्ने लागेर हामीले केसी मूलक तालिमहरूको प्याकेजहरू निर्माण गरेर जानुपर्छ भन्ने योजना बनाइरहेका छौँ यसका लागि विद्यार्थीहरूलाई विद्यालय शिक्षक स्थानीय तहले पनि जानकारी उपलब्ध गराउँदै शिपमूलक तालिमको उपलब्धताका सम्बन्धमा प्रचार प्रसार गरेर सम्बन्धित व्यक्तिहरू समक्ष सूचना पुग्ने वातावरण बनाउन सकिन्छ भन्ने हामीले ठानेका छौँ सरकारले यस वर्षदेखि सञ्चालन गर्ने योजना बनाएको करियर काउन्सेलिङ कार्यक्रम त्यसै विषयलाई लक्षित गरी ल्याइएको हो सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीको सिकाइ उपलब्धि सुधारका लागि विभिन्न प्रयत्नहरू सरकारले गरिरहेको छ यी प्रयत्नहरूले पनि अपेक्षाकृत नतिजा भने दिन सकेका छैनन् सबै तहका सरकार सम्बद्ध सरकारवालाहरूले गम्भीर आत्मसमीक्षा गर्दै सिकाइ उपलब्धि सुधारका लागि संयुक्त प्रयत्न र थप प्रभावकारी योजनाहरू बनाउन सकेमा नतिजामा सुधार गर्न सकिन्छ शिक्षक व्यवस्थापन प्रधान अध्यापकको नेतृत्व शिक्षक तालिम विद्यालयमा विभिन्न सुविधाहरूको उपलब्धता हुन सक्यो भने सामुदायिक विद्यालयहरू पनि प्रतिस्पर्धी हुन्छन् अनिवार्य तथा नि शुल्क शिक्षा ऐन भनेर दुई हजार पचहत्तर सालमा हामीले बनाइसकेका छौँ अनिवार्य तथा निशुल्क शिक्षा ऐनले निशुल्कको कुरा मात्रै गर्दैन तिन तहको बिचको सहकार्य समन्वयको कुरा गर्छ विद्यालयको सेवा क्षेत्र तोक्ने कुरा गर्छ त्यसका आधारमा तिनवटै सरकारलाई योजना बनाउनको लागि निर्देशित गरेको छ तर त्यो अनिवार्य तथा निशुल्क शिक्षा ऐनलाई हामीले आज पनि लागू गर्न सकेका छैनौँ त्यसलाई लागू गर्नुपर्छ भनेर अहिले शिक्षा मन्त्रालयले केही फ्रेमवर्क तयार गरेको छ ढाँचा तयार गरेको छ त्यसका आधारमा लागू गर्ने गरी हामी अगाडि बढ्यौँ भने हामी विद्यालयलाई सुधार गर्न सक्छौँ निजी क्षेत्रको योगदानलाई नजरअन्दाज गर्न मिल्दैन भनेर मान्य धवल शमशेर राणाले प्रश्न गर्नुभएको छ र उहाँले अहिलेको हाम्रो अर्थतन्त्रको सघाउ पुर्याउने कुरा निजी क्षेत्र हो त्यसैले विद्यालय अथवा शिक्षा क्षेत्रमा यदि हामी उत्पादन बढाउने हो निजी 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 भने निजी निजी क्षेत्रको लगानी बढाउनुपर्छ भन्ने उहाँको प्रश्नमा म यहाँ भन्न चाहन्छु नेपालमा स्थापना भएका निजी शैक्षिक संस्थाहरू कानुन बमोजिम स्थापना भएका हुन् अहिले विद्यालय शिक्षा ऐनमा निजी क्षेत्रलाई कसरी हामीले व्यवस्थापन गर्ने भन्ने बारेमा पनि मस्यौदामा त्यसलाई गुठीको रूपमा लैजानुपर्छ भन्ने मस्यौदामा पनि आएको छ त्यसका बारेमा मान्यजीहरूको आफ्नो आप संशोधनहरू पनि आइसकेको अवस्थामा निजी क्षेत्रलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा हामीले विद्यालय शिक्षा ऐनमा नै त्यसलाई किटान गरेर गयौँ भने यसले समाधान दिन्छ भन्ने लाग्छ मलाई सरकारले त्यस्ता संस्थाहरूलाई नियमन गर्दै आएको छ जसले गलत काम गर्छ त्यस्ता संस्थाहरूलाई हामी नियमन गर्छौँ तर हामीले गर्ने सबै नियमनका कार्यहरू कानुन बमोजिम नै हुन्छन् सरकारले त्यस्ता संस्थालाई निरुत्साहित गरेको छैन कानुन बमोजिम बाहेक निरुत्साहित गर्ने अधिकार सरकारसँग रहँदैन मान्य रोशन कार्कीले एससी र बाह्र कक्षाको नतिजामा विद्यार्थीहरू असफल हुँदा यो जिम्मेवारी कसको भनेर भन्नुभएको छ विद्यार्थीहरू असफल हुँदा पूर्ण रूपमा जिम्मेवारी सरकारले लिनुपर्छ किनकि शैक्षिक व्यव व्यवस्थापनको जिम्मा लिएको त्यसमा संलग्न सरकार नै हो त्यसको जिम्मेवारी सरकारले लिनै पर्छ पर्याप्त शिक्षकको अभावका कारण तल्लो तहका शिक्षकले माथिल्लो कक्षामा शिक्षण गर्नुपर्ने अवस्था छ बोझिलो पाठ्यक्रम पुरातन परीक्षा प्रणाली सामाजिक विकासका पक्षलाई भन्दा भौतिक पूर्वाधारलाई विकासको सूचक मान्ने हाम्रो मान्यता यी सबै विषयहरू न्यून नतिजाका कारकहरू हुन् कक्षा दस र एघार कक्षा दस र बाह्रको परीक्षाको नतिजा कम कमजोर हुनुको कारण आधारभूत शिक्षामा उपयुक्त सिकाइ उपलब्धिमूलक सिकाइ नहुनु पनि हो पूर्व प्राथमिक शिक्षादेखि नै सुधारको खाँचो आवश्यक छ संसदमा विचाराधीन रहेको विद्यालय शिक्षा विधेयक तुरुन्तै पारित गर्न सकियो भने यस यसलाई आधार मानेर कार्यान्वयन गर्न सकियो भने शिक्षा क्षेत्रमा सुधार गर्न सकिन्छ हामीले एक अर्कोलाई आरोपित गरेर होइन सबै मिलेर संयुक्त प्रयत्न गरेर अगाडि बढ्यौँ भने हामीले शिक्षा क्षेत्रलाई सुधार गर्न सक्छौँ मान्य प्रेम सुवालले गुणस्तरीय शिक्षाको सुनिश्चितता भएन भनेर यहाँ विशेष विशेष समयमा उहाँले बोल्नुभएको कुरामा आधारित भएर म केही कुरा राख्न चाहन्छु गुणस्तरीय शिक्षाको सर्वस्वीकार्य परिभाषा छैन तर गुणस्तरीय शिक्षाको केही सूचकहरू हामीसँग छन् त्यसको सूचकहरू भनेको सिकाइ उपलब्धिको स्तर पाठ्यक्रमको सान्दर्भिकता वैज्ञानिक शिक्षण विधि विद्यार्थी उत्तीर्ण दर सिपमूलक शिक्षा आदि सबै विषय गुणस्तरीय शिक्षाका निर्धारक तत्त्वहरू हुन् यी सबै पक्षहरूमा हाम्रो शिक्षाको स्तर आजसम्म हेर्दा कमजोर रहेको देखिन्छ यसका लागि पर्याप्त लगानी सबैको संयुक्त प्रतिबद्धता र दृढ इच्छा शक्ति जरुरी छ तीन तहका सरकारबीच सहकार्य समन्वय आवश्यक छ र विद्यालयको प्रधान अध्यापकलाई मूल जिम्मेवार बनाई शिक्षकहरूलाई उत्तरदायी बनाउन सक्नुपर्छ अभिभावकहरूको प्रत्यक्ष निगरानीले मात्रै हामीले गुणस्तरीय शिक्षालाई स्थापित गर्न सक्छौँ मान्य सपना राज भण्डारीले शिक्षाप्रतिको जिम्मेवारी पुरा भएन भनेर भन्नुभएको छ शिक्षाको हक संवैधानिक हकको रूपमा रहेको छ अनिवार्य तथा नि शुल्क शिक्षा आधारभूत तहसम्म अनिवार्य तथा नि शुल्क शिक्षा माध्यमिक तहसम्म नि शुल्क शिक्षा र सर्वसुलभ उच्च शिक्षाको प्रावधानहरू छन् तर अहिलेसम्म पनि प्रभावकारी रूपमा कार्यान्वयन छैनन् अनिवार्य तथा निशुल्क आधारभूत शिक्षा र निशुल्क माध्यमिक शिक्षाको प्रावधानहरू पूर्ण रूपमा कार्यान्वयन गर्न सकिएको छैन हामीसँग कानुन छ तर त्यसलाई हामीले अझै प्रभावकारी बनाउन सकेका छैनौँ सीमित स्रोतका बावजुद हामीले विद्यालय शिक्षाका पहुँच सम्बन्धी सूचकहरूमा उल्लेख्य उपलब्धि हासिल गरेका छैनौँ समता सान्दर्भिकता र गुणस्तरसँग सम्बन्धित सूचकहरूमा अझ धेरै कामहरू गर्नुपर्नेछ शिक्षामा लगानीले दीर्घकालमा राज्यलाई सक्षम बनाउन सहयोग गर्छ हालको लगानीलाई उच्चतम उपलब्धि हासिल गर्ने गरी उपयुक्त परिचालन गर्दै थप लगानी बढाउनु आवश्यक छ अभिभावक र सरकार दुवै पक्षले लगानी वृद्धि गरी शिक्षा उपलब्ध गरा गराउने जिम्मेवारी पुरा गर्नुपर्ने भए पनि माध्यमिक तहसम्मको शिक्षा पूर्ण रूपमा सरकारले जिम्मा लिनुपर्ने र तिनै तहको सरकार त्यसप्रति जिम्मेवार हुन सकेमा हामीले शिक्षालाई उपलब्धिपूर्ण बनाउन सक्छौँ मान्य राजेन्द्र प्रसाद पाण्डेले बङ्गलादेशमा अध्ययन अध्ययनमा गएका नेपाली विद्यार्थीको सुरक्षा र नेपालमा फिर्ता ल्याउने सम्बन्धमा सरकारको ध्यान आकर्षण गराउनु भएको थियो बङ्गलादेशमा रहेका विद्यार्थी विभिन्न माध्यमबाट नेपाल फर्केका र बाँकी करिब चार सय विद्यार्थीहरू सुरक्षित छन् विद्यार्थीहरू दूतावासको सम्पर्कमा छन् ढाकामा रहेको नेपाली दूतावासले बसेको स्थानबाट बाहिर ननिस्कन र नेपाल फर्किन चाहने विद्यार्थीहरू तथा सम्पूर्ण नेपालीहरूले दूतावाससँग समन्वय गरी सुरक्षा प्रबन्ध सुनिश्चित भइसकेपछि मात्र यात्रा गर्न भनी अनुरोध गरेको थियो तर विद्यार्थीहरू नेपाल फर्किसकेको कुरा म यहाँ अनुरोध गर्न चाहन्छु विद्यार्थीहरूलाई कुनै समस्या भएमा सम्पर्क गर्न सकिने फोन नम्बरसहित परराष्ट्र र शिक्षा मन्त्रालय दुवैले उहाँहरूलाई सम्पर्क गर्नका लागि अनुरोध गरेको थियो त्यही अनुसार नेपाली विद्यार्थीको सुरक्षाका सम्बन्धमा त्यहाँ स्थित नेपाली दूतावासले बङ्गलादेशी सरकारसँग समन्वय पनि गरिरह्यो यस सम्बन्धमा बङ्गलादेशमा अध्ययन गरिरहेका चिकित्सकहरू विद्यार्थीहरू जो चिकित्सक इन्टर्नको रूपमा त्यहाँ रहनुभएको थियो नेपालमा इन्टर्न गर्न पाऊँ भनी गर्नुभएको शिक्षा र स्वास्थ्य मन्त्रालयसँग गर्नुभएको अनुरोधमा हामीले अध्ययन गरेर अहिले प्रतिवेदन प्राप्त भएको छ प्रतिवेदनले उपाधि दिने विश्वविद्यालयसँग लिखित धारणा माग गरी विश्वविद्यालयबाट धारणा आएपछि निर्णयमा पुग्ने भनेर सिफारिस गरेको छ यस सम्बन्धमा हामीले अहिले काम गरिरहेका छौँ मान्य सुमना श्रेष्ठले विश्वविद्यालयहरूको अवस्था हेर्दा कुलपति नै प्रधानमन्त्री हुँदा सबैतिर दलले जगडिएको अवस्था छ राजनीतिबाट मुक्त कहिले बनाउने भन्ने प्रश्न गर्नुभएको छ यसमा म विश्वविद्यालयहरूलाई राजनीतिक हस्तक्षेपबाट मुक्त राख्नका लागि खुला प्रतिस्पर्धाका आधारमा पदाधिकारीहरूको नियुक्त गर्ने प्रणाली कार्यान्वयनमा आइसकेको छ यस्तो प्रणाली क्रमशः सबै विश्वविद्यालयहरूमा लागु गरी विश्वविद्यालयलाई राजनीतिक हस्तक्षेपबाट टाढा राखिने गरी हामी जानुपर्छ क्याम्पसहरूमा हुने अवांछित गतिविधि अथवा अस्वस्थ गतिविधिलाई रोक्नका लागि हामीले प्रतिस्पर्धी र सक्षम जनशक्तिलाई जिम्मेवारी दिने कुरा सुरु गर्नुपर्छ त्यस्ता व्यक्तिहरू जसले गलत काम गर्छन् त्यस्ता व्यक्तिहरू दण्डित हुनुपर्छ भन्ने मान्यतालाई स्थापित गर्नुपर्छ त्रिभुवन विश्वविद्यालयले अहिले कापी हराएको विषयमा अध्ययन गरेर प्रतिवेदन सार्वजनिक गरेको छ सा। त्यो प्रतिवेदन सार्वजनिक गर्ने कुरामा सरकारले त्रिवन विश्वविद्यालयलाई अनुरोध गरेको छ छिटै सार्वजनिक दो गर्नुहोस् दोषीलाई कारवाही गर्नुहोस् सभामा पनि हामीले स्पष्ट रूपमा त्रिवन विश्वविद्यालयलाई भनेका छौँ कोही पनि व्यक्ति कानुनभन्दा माथि हुँदैन कानुनलाई कार्यान्वयन गर्ने दायित्व सरकारको हो सरकारको सरकार दायित्व र जिम्मेवारीलाई पुरा गर्ने जिम्मा त्रिवन विश्वविद्यालयको हो विश्वविद्यालय सबैको हो भन्ने कुरा पनि म राख्न चाहन्छु मान्य निशा डाँगीले नेपाली युवा विदेशी देशमा युवाको सङ्ख्या कम हुँदै गएको ब्रेन ड्रेन ब्रेन गेनको नीति बनाउँदा एनओसी लिने विद्यार्थीहरूको अध्ययन गरेर मात्र नीति बनाउनु पर्ने भनेर भन्नुभएको थियो मान्यज्यूलाई धन्यवाद दिँदै मान्यज्यूले भएको कुरा हाम्रो लागि चुनौती हो यस आर्थिक वर्षमा मन्त्रालयका लागि स्वीकृत वार्षिक कार्यक्रममा समसामयिक विषयमा अनुसन्धान गर्ने भन्ने कार्यक्रम समावेश छ मन्त्रालयमा रहेको तथ्याङ्क नीति विश्लेषण र अनुसन्धान शाखा मार्फत एनओसी आवेदन गर्ने विद्यार्थीहरूबीच सर्वेक्षणसहितको अनुसन्धान गरिनेछ त्यस्तो अनुसन्धानले हाम्रा नीतिहरू अनुकूल बनाउन मद्दत गर्नेछन् करियर काउन्सेलिङ पियर मेन्टरिङका कार्यक्रमहरू बजेट र नीति कार्यक्रममा आइसकेको छ यसलाई सरकारले कार्यान्वयन गर्नेछ मान्य अशोक कुमार चौधरी शिक्षा क्षेत्रमा ठुला दलहरूले गर्ने हस्तक्षेपलाई अन्त्य गर्ने त्रिभुवन विश्वविद्यालयको अवस्था नाजुक हुनको लागि दलहरूको भूमिका छ भनेर भन्नुभएको छ शिक्षा क्षेत्रमा ठुला वा साना कुनै पनि दलको हस्तक्षेप हुनु हुँदैन त्रिभुवन विश्वविद्यालयमा सिर्जना भएका समस्याहरू लामो समयदेखिको अव्यवस्थाको नतिजा हो यसलाई हामी सबैले स्वीकार्नुपर्छ यसलाई क्रमशः सुधार गर्नका लागि नीतिगत तथा व्यवस्थापकीय सुधारका कार्यहरू हुँदै गएका छन् आगामी दिनमा त्यस्ता कार्यलाई अझ प्रभावकारी ढङ्गले कार्यान्वयन गरिनेछ विश्वविद्यालयमा हुने हस्तक्षेप रोक्न राजनीतिक दलहरूले प्रतिबद्धता व्यक्त गर्ने मात्र होइन त्यसका लागि निर्माण ढङ्गले लागू गर्न र कारवाही गर्न तयार हुनुपर्छ भन्ने कुरा म सम्मानित सम संसद समक्ष पेश गर्न चाहन्छु मान्य अमरेश कुमार सिंहले कमजोर र अनुत्पादक शिक्षा प्रणाली हुँदा वैदेशिक रोजगारीमा जाने कामदारले राम्रो काम पाएनन् सुधार कहिले भनेर भन्नुभएको छ साधारण शिक्षाको तुलनामा प्राविधिक शिक्षा अध्ययन गर्ने विद्यार्थीको अनुपात उच्च शिक्षामा बिस पोइन्ट सात दुई प्रतिशत छ भने कक्षा नौ बाह्रमा प्राविधिक धार अध्ययन गर्ने विद्यार्थीको प्रतिशत प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको समेत गरी करिब पाँच प्रतिशत मात्र छ यसले गर्दा पनि वैदेशिक रोजगारीमा जाने कामदारहरू स्वीकृत नभएका नभएको अवस्था हो यसका बावजुद प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले सञ्चालन गर्ने प्रिडिप्लोमा तथा डिप्लोमा तका प्राविधिक विषयहरूमा चौबिस हजार विद्यार्थी उत्तीर्ण भएका छन् सोही अवधिमा बयालिस हजारजनाको सिप परीक्षण भएको छ यी तथ्याङ्कका बावजुद पनि उत्पादनमूलक शिक्षामा थप लगानी आवश्यक छ प्रयत्नहरू आवश्यक छन् प्राविधिक शिक्षामा पहुँच वृद्धि गर्ने छोटो अवधिका सिपमूलक तालिम सञ्चालन गर्ने नन ग्रेड विद्यार्थीहरूलाई पनि तालिममा समावेश गर्ने पाठ्यक्रम तथा शिक्षण पद्धतिमा सुधार गर्ने भनेर हामीले दुईवटा अध्ययन टोली बनाएर अध्ययन गर्नका लागि जिम्मेवारी दिएका छौँ उहाँहरूको प्रतिवेदन र रिकमेन्डेसनको आधारमा शिक्षा मन्त्रालय र हाम्रो प्राविधिक तालिम परिषद बसेर थप योजना बनाउने कुरा पनि म यहाँ राख्न चाहन्छु उक्त सबै प्रयत्नहरूबाट सुधार गरिने अपेक्षा पनि म मा मान्यज्यूहरू समक्ष राख्न चाहन्छु म आएका प्रश्नहरूको यिनै जवाब दिँदै यहाँहरूको बिचमा अनिवार्य तथा नि शुल्क शिक्षाको बारेमा मान्य अनिसा नेपालीले उठाउनु भएको छ विद्यार्थी पढाइबाट वञ्चित छन् धारा एकतिसको तुरुन्त कार्यान्वयन गर्ने नेपाललाई साक्षर घोषणा गर्ने छप्पन्न हजार दरबन्दी सिर्जना गरी वितरण गर्ने कुरा उहाँले राख्नु भएको छ अनिवार्य निशुल्क शिक्षा ऐन दुई हजार र नियमावली दुई हजार सतहत्तर कार्यान्वयनमा आएका छन् तर यसको का प्रभावकारी कार्यान्वयन अझै हुन बाँकी छ कक्षा एकदेखि आठलाई आधारभूत तहको शिक्षा मानिएको छ उक्त तहको खुद भर्ना दर पन्चानब्बे पोइन्ट एक प्रतिशत छ यसरी हेर्दा अझै पनि चार पोइन्ट नौ प्रतिशत बालबालिकाहरू आधारभूत तहको शिक्षाको बा, पहुँचबाट बाहिर छन् छात्रवृत्ति दिवा खाजा नि शुल्क पाठ्य पुस्तक लगायतका सरकारी प्रबन्धहरू हुँदाहुँदै पनि विद्यालय उमेर समूहका विद्यार्थीहरू शि शिक्षाबाट वञ्चित छन् यसै कुरालाई मनन गरी अनिवार्य तथा नि शुल्क का शिक्षा कार्वनका लागि कार्ययोजना निर्माण गरी पृष्ठपोषणका लागि सार्वजनिक गरिएको छ सबै तहका सरकारको लगानीबाट अनिवार्य तथा निशुल्क शिक्षा कार्यान्वयन गर्ने प्रबन्ध गरिनुपर्छ स्रोतको व्यवस्थापनका लागि सरकारले खोजी गरिरहेको छ तर यस वर्षको बजेट हामीले ल्याइसकेको कारण अब यो बजेटलाई कसरी कार्यान्वयन गरेर जाने भन्ने कुरामा हामी छलफल गरिरहेका छौँ नेपाललाई साक्षर घोषणा गर्नका लागि अझै पनि तेह्रवटा जिल्ला साक्षर हुनुपर्नेछ आर्थिक वर्ष एकासी बयासीमा सात सय त्रिपन्न स्थानीय तहमा साक्षरता शिक्षा अनौपचारिक शिक्षा वैकल्पिक शिक्षा तथा आजीवन सिकाइका कार्यक्रमहरू सञ्चालन गर्ने कार्यक्रमसहित योजना बनाइएको छ विद्यालयमा दरबन्दी सिर्जना गर्ने विषय प्रत्यक्ष रूपमा स्रोतसँग जोडिने हुँदा संसदीय समितिमा रहेको विद्यालय शिक्षा सम्बन्धी विधेयक दरबन्दी व्यवस्थापन गर्ने विषय पनि त्यसमा समावेश भएको हुँदा त्यो विधेयकको निर्माण छिटो गर्न सक्यो भने हामी धेरै कुरालाई व्यवस्थित गरेर जान सक्छौँ कक्षा बाह्र र एससीको नतिजाले ल्याएको नै कम गर्न सरकारको योजना के छ भन्ने मान्य रेखा यादवको प्रश्नलाई म यहाँ के राख्न चाहन्छु कक्षा दसको एससी परीक्षा र कक्षा बाह्रको परीक्षामा नन समूहमा पर्ने विद्यार्थीहरूको अनुपात निराशाजनक छ यस्तो अनुपातलाई उल्लेख्य रूपमा कम गर्नका लागि नियमित कार्यक्रमहरूका अतिरिक्त थप कार्यक्रमको योजना हामीले बनाइरहेका छौँ वैकल्पिक तरिका जस्तै अनलाइन कक्षा थप कक्षा आदिको व्यवस्थापन गरिनेछ शिक्षकलाई विद्यार्थीको नतिजाप्रति उत्तरदायी बनाउँदै त्यसका लागि सबैको सामूहिक प्रयत्न आवश्यक छ विषयगत समितिका बैठकहरूमा समेत विद्यार्थीको नतिजामा सुधारका सम्बन्धमा सबै तका सरकारले आफ्ना प्रयत्नहरू गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ शिक्षक दरबन्दीको विषयमा मैले अगाडि नै बोलिसकेको छु शिक्षक विद्यार्थी अनुपातका आधारमा दरबन्दी मिलानका लागि मापदण्ड विकास गरी कार्यान्वयन गर्ने हामीले योजना बनाएका छौँ आधारभूत र माध्यमिक विद्यालयहरूका लागि यस वर्ष करिब नौ हजार शिक्षकका लागि शिक्षण सहयोग अनुदान स्थानीय तह मार्फत वित्तीय हस्तान्तरण गरिएको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु मान्य मैना कार्कीले कर्णाली र दुर्गममा गुणस्तरयुक्त र प्राविधिक शिक्षा निशुल्क गराउने गरी सरकारले छात्रवृत्तिका कार्यक्रम ल्याउनु पर्छ भनेर भन्नुभएको छ कक्षा नौदेखि बाह्रको प्राविधिक धारका विद्यालय र सामुदायिक विद्यालयमा प्राविधिक शिक्षा कार्यक्रम सञ्चालन भएका विद्यालयमा प्राविधिक शिक्षा अहिले पनि निशुल्क नै छ त्यस्ता विद्यालयमा विद्यार्थी भर्ना प्रतिशत चालिस प्रतिशतको हाराहारीमा छ एकातिर हामी प्राविधिक शिक्षा माग गर्छौँ अर्कातिर सञ्चालित विद्यालयमा विद्यार्थीको अभाव छ विद्यालय तहमा रहेको छात्रवृत्ति कार्यक्रमका अतिरिक्त प्राविधिक शिक्षा तथा व्यवसायिक तालिम परिषदका आङ्गिक शिक्षालय र सम्बन्धन प्राप्त संस्थाहरूमा छात्रवृत्ति कोटा समेत उपलब्ध छ दुर्गमका विद्यार्थीहरूलाई समेत त्यस्तो छात्रवृत्तिमा आरक्षणको व्यवस्था छ सबैका लागि अपर्याप्त भए पनि छात्रवृत्ति अहिले पनि उपलब्ध छ भन्ने कुरा म यहाँ जानकारी गराउन चाहन्छु मान्य योगेन्द्र मण्डलले गएको असारमा एससीको नतिजामा देखेको कमजोर अवस्था फेरि आउने असारमा पनि नदोरिने गरी देखाउने के काम भयो छ भनेर भन्नुभएको छ कक्षा दसको एससी परीक्षामा अवर्गीकृत अर्थात् नन समूहमा पर्ने विद्यार्थीको अनुपात निराशाजनक नै छ त्यस्तो अनुपातलाई उल्लेख्य रूपमा कम गर्नका लागि नियमित कार्यक्रमहरूका का अतिरिक्त थप कार्यक्रमको का योजना बनाइरहेका छौँ मैले अघि पनि भनिसकेँ शिक्षकहरूलाई विद्यार्थीको नतिजाप्रति उत्तरदायी बनाउनुपर्छ त्यसका लागि प्रधानलाई निगरानी गर्ने र सुपरिवेक्षण गर्ने जिम्मेवारी दिनुपर्छ स्थानीय सङ्घ र प्रदेश सरकारको सहकार्य र समन्वय हुनुपर्छ मान्य रणुकुमारी बलमपाखी मगरले सबै विकासको मेरुदण्ड शिक्षा हो शिक्षाको गुणस्तर सुधार पचपन्न हजार शिक्षक दरबन्दीको कुरा गर्नुभएको छ शिक्षामा लगानी बढाउन ध्यान आकर्षण गर्नुभएको छ गुणस्तरीय शिक्षाको सर्वस्वीकार्य परिभाषा छैन भन्ने कुरा फेरि पनि म दोहोऱ्याउन चाहन्छु तर पनि अघि मैले भनिसकेँ त्यसका केही सूचकहरू हामीसँग छन् ती सूचकहरूलाई पुरा गर्नुपर्ने दायित्व सरकारको हो यी सबै पक्षहरूमा हाम्रो शिक्षाको स्तर अहिले पनि कमजोर छ भन्ने कुरा फेरि पनि म दोहोऱ्याउन चाहन्छु यसका लागि पर्याप्त लगानी सबैको संयुक्त प्रतिबद्धता र दृढ इच्छा शक्ति जरुरी छ व्यवस्थापन शिक्षक दरबन्दी व्यवस्थापन शिक्षामा सुधारात्मक क्रियाकलापमा बजेट वृद्धि गर्ने कुराका लागि हामीले केही कामहरू सुरु गरेका छौँ तर विद्यालय शिक्षा विधेयक छिटो निर्माण गर्नुपर्छ भन्ने कुरा फेरि पनि म यहाँ दोहोऱ्याउन चाहन्छु विपक्षी दलको नेता मान्य पुष्पकमल दाहाल प्रचण्डले हिजो संसदमा बोल्ने क्रममा केही कुराहरू उठाउनु भएको छ त्यसमा म यहाँ केही कुराहरू भन्न चाहन्छु उच्च शिक्षा पढ्न विदेश जाने लहर बढ्दो छ विश्वविद्यालयमा योग्यता प्रणालीको सुरुवात भएको थियो प्रधानमन्त्रीबाट हस्तक्षेप भयो शिक्षा मन्त्रीबाट विश्वविद्यालयमा राजनीतिक हस्तक्षेप हस्तक्षेपको लागि गुहारेको देखियो भन्ने उहाँको प्रश्नमा शिक्षामा प्रणालीगत सुधार हुन नसक्नु विद्यार्थीहरूले पढ्दै कमाउने अवसर हामीले दिन नसक्नु हो देशमा सबै खाले श्रमको सम्मान नहुनु पनि हो युवाहरूमा रो सजिलो रोजगारीको आकाङ्क्षा बढिरहेको छ सजिलो रोजगारी पाउने अवस्था अझै हामीले सिर्जना गर्न सकेका छैनौँ यस्ता विषयलाई राजनीतिक नारा मात्र नबनाई राजनीतिक प्रणालीले नै सम्बोधन गर्नुपर्छ प्रधानमन्त्रीबाट कुलपतिको हैसियतले निर्देशन दिने बाहेक अन्य कुनै पनि विश्वविद्यालयमा हस्तक्षेप गरेको छैन मैले पनि प्रधानमन्त्रीलाई हस्तक्षेप गर्नको लागि गुहारेको छैन विद्यमान नियम कानुन बमोजिम कुलपति र सहकुलपतिका हैसियतले सम्मान्य प्रधानमन्त्री र शिक्षा मन्त्रीले आवश्यक निर्देशन दिने काम हामी संयुक्त रूपमा गर्ने गर्छौँ विश्वविद्यालयका व्यवस्थापिका कार्यमा सरकारले कुनै पनि हस्तक्षेप गरेको छैन गर्ने पनि छैन तर म अहिले पनि भन्न चाहन्छु हामीले राजनीतिक प्रतिबद्धता र कानुनी शासनलाई विश्वविद्यालयभित्र भी नस्वीकार्ने हो भने विश्वविद्यालयहरू हस्तक्षेपकारी अवस्थामा पुग्छन् दबावमा पुग्छन् यसका लागि सिङ्गो संसदप्रति म ध्यान द्या, अनुरोध गर्दै यहाँहरू सबैलाई त्यस कुरामा ध्यान दिनुहुन पनि अनुरोध गर्दै मेरा विचारहरू यही अन्त्य गर्न चाहन्छु धन्यवाद माननीय सभामुख महोदय समय उपलब्ध गराउनु भएकोमा धन्यवाद हिजो आज नेपालको प्राय जस्तो समाचार पत्रहरूमा विभिन्न सञ्चार माध्यमहरूमा चर्चामा आइराखेको एउटा गुनासो नेपालको सरकारद्वारा सञ्चालित वा पब्लिक सेक्टरमा सञ्चालित एउटा मात्र एयरलाइन्स कम्पनी नेपाल एयरलाइन्सको सबै जहाजहरू ग्राउन्डेड भएको छ भन्ने कुरा र विभिन्न क्षेत्रमा विभिन्न रुटमा इन्टरनेसनल रुटहरूमा सञ्चालित विभिन्न क्षेत्रहरूसँग नेपाली जनता वा पर्यटकलाई बोक्नको लागि सञ्चालित रुटहरूमा कतै पनि हाम्रो ध्वजाबाहक उडिराखेको छैन नेपाल एयरलाइन्स उडिराखेको छैन भनेर सी चेकको लागि एक महिनाको मात्र समय लिएर पठाइएको जहाज केही दिन दिल्लीमा राखियो र रा त्यहाँ कसैले देख्लान् कि भनेर लुकाउनको लागि इटाली लगियो नब्बे दिन भइसक्यो इटालीको नब्बे दिनभन्दा धेरै भइसक्यो जहाँ दैनिक रूपमा हामी तिन हजार डलरभन्दा धेरै पार्किङ चार्ज मात्र तिरिरहेको छौँ र हालसालै हिजो आज मात्र आएको दैनिकीहरूको खबर सुन्दै गर्दा पढ्दै गर्दा के देखिएको छ भने दैनिक रूपमा हामीले पाँच करोड रुपियाँभन्दा धेरै नोक्सानी बेहोरिरहेका छौँ र यो चाडपर्व आउन लागेको बेलामा कतै अन्तर्राष्ट्रिय अरू कम्पनीहरूले सञ्चालितहरूलाई पैसा र नाफा दिनको लागि सेटिङमा आफ्नो ध्वजाबाहकलाई पार्किङमा पुर्याइएको हो कि भन्ने पनि आशंका छ यसको एउटा अर्को कारण यो पनि हो कि त्यो क्षेत्रसँग सम्बन्धित अध्ययन नगरेको व्यक्तिलाई राजनीतिक वा आर्थिक प्रलोभनमा त्यो पदको जिम्मेवारी दिइएको पनि हो हामीलाई त्यो क्षेत्रसँग सम्बन्धित एभिएसन सेक्टर वा अपरेसन म्यानेजमेन्टसँग नलेज भएको मान्छेहरूलाई नदिकन हामी एभिएसनको सञ्चालन गर्न दिन्छौँ लिट्रेचर पढेको मान्छेलाई हामी अस्पताल सञ्चालन गर्न दिन्छौँ वन व्यवस्थापन पढेकोलाई र वनको जागिर दिन्छौँ हामी स्वास्थ्य शिक्षा पढेकोलाई यो राजनीतिक प्रलोभनमा र रा आफ्नो मान्छेहरूको व्यवस्थापन र केही आर्थिक लेनदेनले गर्दाखेरि यो भएको हो यसरीले गर्दाखेरि हामी अहिले आएर के छ भने दैनिक पाँच करोड रुपियाँ लस भइराखेको छ यसलाई विभिन्न आवश्यक साझेदारहरूको ध्यानाकर्षण गराई यस्तो कुरामा आफ्नो मान्छे हाम्रो मान्छे हाम्रो पार्टीको नजदिकको मान्छे नसोचेर देशले बेहोरी राखेको दैनिक पाँच करोडको नोक्सानीलाई ध्यानमा राखेर रा, आवश्यक कडा कदम लिनको लागि सबैको ध्यानकर्षण गराउन चाहन्छु धन्यवाद माननीय सदस्य देवेन्द्र पौडेल समय सात मिनट सम्माननीय त्यसपछि माननीय सदस्य अशोक कुमार चौधरीको सम्माननीय सभामुख महोदय विषय राख्ने अनुमति दिनुभएकोमा म आभार व्यक्त गर्न चाहन्छु नेपाल विद्युत प्राधिकरणले दुई सय उन्चालिस औद्योगिक र व्यापारिक गहिर व्यापारी ग्राहकलाई प्रिमियम शुल्क तिर्ने गरी डेडिकेटेड टङ्क लाइन मार्फत दैनिक बिस घन्टासम्म बढी विद्युत सुविधा दिएको थियो सम्माननीय सभामुख महोदय इफ बट इन्तु परन्तु, परन्तु केही पनि चाहिएको छैन एक सय अठहत्तरले महसुल बुझाइसकेका छन् सम्माननीय सभामुख महोदय रेकर्ड ल्याएर हेर्नुहोला बाँकी एकसट्ठी उद्योगहरूले बकौदा बुझाउन बाँकी छ मान्यजीहरूको ध्यान आकर्षण म गराउन चाहन्छु र मैले फेरि पनि इफ बट किन्तु परन्तु केही नभनिकन एकसट्ठी उद्योग उद्योगपतिको विरोध गरेको हामीले होइन एकसठीवटा उद्योगहरूको बकौता तिर्नुपर्छ पूर्व प्रधानमन्त्रीले केही कुरा नतिर्नको निम्ति भन्नुभएको छ भनेदेखि छाती खोलेर बहस गर्न म पनि तयार छु हामी पनि तयार छौँ सम्माननीय स्वभाव किनभनेदेखि मैले डेटा पेस गर्न चाहन्छु आजभन्दा आठ वर्ष पहिले सम्माननीय सभामुख महोदय हिउँदमा नौ घन्टा के अरे हिउँदमा अठार घन्टा बर्खामा नौ घन्टा लोड सेडिङमा थियौँ विद्युत प्राधिकरणले आजको अहिलेको चाहिँ डेटा हेर्नुभयो भने दैनिक तेह्र करोड एघार लाखको विद्युत निर्यात गरेको छ लोड सेडिङ अन्तको घोषणा गरेको छ होला कुनै दूरदराजमा पुग्न बाँकी रहेको होला यसैमाथि आज पनि टोकेको छ भोलि पनि टोकेको छ पर्सि पनि टोकेको छ के गरेर खोज्नुभयो हो म भन्न चाहन्छु ध्यान नेपाल वायु सेवा निगमतिर जाओस् चारवटा जहाज ग्राउन्डेड भइसकेका छन् आठ हजार आठ सय यात्रीहरू अल्प परेका छन् मान्यजीहरू यतापट्टि तपाईँहरूको ध्यान दिएर सरकारलाई ध्यान आकर्षण गराउनु होला दूरसञ्चार रेडियो नेपाल नेपाल टेलिभिजन आयल निगम दे त्रिभुवन विश्वविद्यालयका अस्तिकाल झमेलाहरू सुधार्नको निम्ति सम्माननीय प्रधानमन्त्रीलाई तपाईँले सुझाव दिनुहोस् एउटा संस्थाले केही राम्रो काम गर्यो भने अनि त्यसैमाथि फर्केको छ कुराकानी गरेको छ के गर्नु भएको त्यसो भएर केही नगरिकन बगौता उठाउनुको निम्ति म सम्माननीय सभामुख महोदय मार्फत म मा हार्दिक अनुरोध गर्न चाहन्छु सम्माननीय सभामुख महोदय यो प्रसङ्ग अर्कै थियो आज पनि माननीयले केही कुरा राख्नुभयो दुई हजार त्रिसठी बैशाख एघार गते प्रतिनिधि सभा पुनस्थापना भएको थियो सम्माननीय सभाको मध्ये त्रिसठी दुई हजार त्रिसठी माघ एकमा अन्तरिम संविधानको घोषणा भएको थियो अन्तरिम संविधानको घोषणा हुँदा वृहत शान्ति सम्झौतामा हस्ताक्षर हुँदा सात दल र माओवादी बिचको सहमति हुँदा नेपालको संविधान घोषणा हुँदा दुई हजार बहत्तरमा अस्ति हिजो मात्रै चाहिँ मैले समाचार हेरेँ सामान्य ज्यूले बेपत्ता छानबिन तथा सत्य निर्माण सम्बन्धी ऐन पनि हस्ताक्षर अगाडि बढाउनु भएको छ त्यो हुँदा कुनै बेला नेकपा पनि बनेका थियौँ हामी त्यो हुँदा हिंसा भन्ने शब्द लेखिएको थियो म प्रश्न गर्न चाहन्छु सामान्य सभामुख महोदय हिंसा भन्ने कहीँ पनि लेखिएको थिएन कि त नेकपा एमालेका मान्यजीहरू तपाईँहरू मित्र हुनुहुन्छ यो फिर्ता लिएको सिग्नेचर सुकेको छैन फिर्ता लिएको तपाईँलाई घोषणा गर्नुहोस् होइन भनेदेखि शान्ति प्रक्रियालाई अगाडि बढाउनुको निम्ति तपाईँहरूको पनि हात छ तपाईँहरूले पनि अन्टसन्त शब्द बोर अगाडि बढ्ने कुरा हाम्रो अहिलेको प्रचलित कानुनले स्वीकृति दिँदैन सम्मानिय सभाुख मध्ये आन्दोलन भएको थियो सात सालमा आन्दोलन भएको थियो लखन थापा शहीद हुनुभयो हामीले शहीद मानेका छौँ सम्मानिय सभाको मते पञ्चायत विरोधी आन्दोलन भएको थियो सम्माननीय सभामुखज्यू ज्यू तपाईँकै जिल्लाका बाट जेल सरु गर्दाखेरि बिरेन्द्र रामरामसित कृष्ण कुइकल लगायतकाले चाह प्राप्त गर्नुभएको थियो हामीले सम्मान गरेका छौँ सम्माननीय सभाको मध्ये न्यायको निम्ति लडिएका आन्दोलन थिए भनेर हामीले सम्मान गरेका थियौँ तर आज दुःखका साथ भन्नुपर्छ ऐतिहासिक जनयुद्ध जुन जनयुद्धमा दिलबहादुर रम्तेलले आँगनमा स्कुलको आँगनमा रगत बगाए कसका छोराछोरी थिए सम्माननीय सभाको मध्ये कृष्णसेनी इच्छुक कविता पढ्नु होला मान्यज्यूहरू उहाँ कविता लेख्ने हुनुहुन्थ्यो उहाँलाई हत्या गरियो उहाँ हु। को हुनुहुन्थ्यो एकजना एउटा जिल्लाको आमा हुनुहुन्थ्यो उहाँ आमाले चारजना आफ्ना सन्तानहरू बलिदान गरेर अन्तिममा के भन्नुभयो भने मैले पोस्टर हेर्ने बाबु मृत्यु अथवा मुक्ति भन्ने लेखिएको रहेछ म तपाईँहरूसँगै हिँड्छु बाँचेँ भने मुक्ति मरेँ भने मृत्यु भनेर सँगै हिँडेर उहाँले पछि उहाँले पनि साथक प्राप्त गर्नुभयो मैले यो दृष्टान्त किन सुनाउन चाहेको भने सम्मानिय सभामुख महोदय अन्मिनको रेकर्ड हाम्रो शान्ति मन्त्रालय अहिले छैन शान्ति मन्त्रालयले राखेको रेकर्ड हाम्रा मन्त्रालयमा यदि छैन भने अन्मिनको रेकर्डमा आएर मान्यजीहरूलाई सम्मानिय सभामुखले दिनुहोला अनमिनले प्रमाणित गरेका र बाहिर निकालिएका छोराछोरीहरू कसका छोराछोरी थिए जनताका छोराछोरी थिए कि थिएनन् जनताका छोराछोरीले लडेको युद्ध हो कि होइन त्यसो भएर बेला बखत चाहिँ हामी यत्रो आन्दोलनबाट सँगै आइसकेपछि मैले कसैलाई पनि उपदेश दिन खोजेको होइन सम्मानीय सभामुहमध्ये छाती ठुलो बनाउनुको निम्ति अनुरोध गर्न खोजेको हामी सँगै यात्रा गरेर अगाडि बढेका हौँ मान्यज्यूहरू यहाँ हुनुहुन्छ सडकमा तपाईँहरू हुँदा सडकमा थियौँ जेलमा हुँदा हामी जेलमा थियौँ सबै अनुभूति हामीसित पनि छ त्यसो भएको हुँदाखेरि शब्दहरू प्रयोग गर्दाखेरि ख्याल गरेर प्रयोग गर्नुको निम्ति म अनुरोध गर्न चाहन्छु अनुरोध गर्न चाहन्छु अनुरोध स्वीकार्ने नस्वीकार्ने कुरा यहाँको कुरा हो र अहिले भर्खरै माननीयले कुरा राख्नुभयो हिसाब हामीलाई पनि छ यो हिसाब मैले आज संयोगले यहाँ सुनाउन चाहेँ दुई हजार सत्तालिसपछि छ हजार तिन सय छ्यालिस दिन सत्र वर्ष एक्लै पाँच वर्ष अरूसँग मिलेर नेपाली काङ्ग्रेस बाइस वर्ष सरकारमा बस्नुभएको रहेछ गगनजी यो रेकर्ड हो तलमाथि रहेछ भनेदेखि मलाई सच्याउन मद्दत दिनुहोला दुई हजार सत्तालिसपछि दुई हजार छ सय चौन्न दिन झन्डै सात वर्षभन्दा बढी एक्लै सोह्र वर्ष अरूसँग मिलेर एमाले सरकार चलाएको रहेछ यो हिसाब रेकर्ड लिएर बसेको प्रतिपक्ष हो दुई हजार सत्तालिसपछि चार वर्ष आठ महिना अरूसँग गर्दा नौ वर्ष महावधि पनि सरकारमा छ को कोले के के गरौँ रेकर्ड लिएर हामी बसेका छौँ हामी पनि यही राजनीतिमा यही प्रणालीमा यही प्रक्रियामा कुरो बुझेर बसेका छौँ हामी बहस गर्न तयार छौँ तर हामी के भन्न चाहन चाहन्छौँ भनेदेखि अहिले उठेका कतिपय प्रश्नहरूलाई विगतका आलाघावहरू कोटाउनेतिर फर्काउनुको निम्ति मान्यजीहरूले परिस्थितिलाई उत्तेजित नबनाउन हुनुको निम्ति म अनुरोध गर्न चाहन्छु जनयुद्ध जनयुद्ध नै थियो जनआन्दोलन जनआन्दोलन जन थियो मधेस र थरुहट र अरू न्यायपूर्ण जनताले चलाएको आन्दोलनलाई म आज पनि भन्न चाहन्छु सेल्युट छ ती आन्दोलनहरूलाई ती आन्दोलनका कारण यो सदन बनेको हजार वर्षसम्म पनि नेपालमा र संसारभरिमै कुनै पनि एउटा विज्ञले इतिहास लेख्यो भने जनताले चलाएको आन्दोलनलाई जनयुद्ध भनेर लेख्नेछ यहाँहरूले यो शब्द शब्दकोन्जुसा किन गर्नु परेको किन गर्नुपरेको यो शब्द इतिहास त हामीलाई पनि जानकारी छ नि त्यस कारणले सम्मानिय सभामुख महोदय यस प्रकारका कटाक्षभन्दा माथि उठेर टुणीखेलमा गिरफ्तार भएका युवाहरूले कुनै अपराध गरेका छैनन् नेपाली कङ्ग्रेसको गृहमन्त्री हुन्छ शालिन व्यक्तित्व गोपीकृष्ण दिपक र रामबहादुरले कसैलाई हात हालेका छैनन् कसैमाथि हमला गरेका छैनन् कसैको बारेमा नारा लगाए यति हो भिडियो फुटेज हेरियोस् गिरफ्तार नगरियोस् त्यसका आधारमा रिया गरियोस् जनताले लडेर ल्याएको यो व्यवस्थालाई जनताले प्रयोग गर्न पाउने नैतिक र नैसर्गिक अधिकार जनतामा अन्तर्नित छ जनता नै सारा भौमाउ अरू विषयमा हामी छलफल गरौँला र यो खास गरी यो मान्य सदस्य यहाँको म एउटा मात्रै कुरा भन्छु मान् सम्माननीय सभामुख ज्यू अहिले कानुन बनाउने गल्ती गरेका मान्छेलाई पाँच वर्षपछि चाहिँ सजाय दिने यो के ल्याएको यस्तो मान्यजीहरूको म मा ध्यान आकर्षण गर्न चाहन्छु सम्मानी सभामुख मध्ये यो मिल्दैन संसारले मान्दैन यस्ता कुरा यस प्रकारका कुराहरूलाई सच्याउनुको निम्ति र फिर्ता बोलाउनुको निम्ति पनि म अनुरोध गर्दै मेरा भनाइहरू यन्त गर्न चाहन्छु धन्यवाद समय पाँच मिनट त्यसपछि माननीय सञ्जय कुमार गौतम सम्माननीय सभामुख महोदय हरेक दिन बिहान उठेर समाचार हेर्दा सडक दुर्घटनामा यतिजनाको मृत्यु भयो उतिजनाको मृत्यु भयो भनेर समाचारहरू देख्ने गरिन्छ हुँदाहुँदा हरेक दिन सदनमा समेत सडक दुर्घटनाको कुराहरू उठ्न थालिसकेका छन् सभामुख महोदय दे, हाम्रो देशमा सडक दुर्घटना दुर्घटनाको स्थिति भयानक मात्रै होइन कहाली लाग्दो बनिसकेको छ हिजो मात्रै एउटा राष्ट्रिय दैनिक पत्रिकाको फ्रन्ट पेजमा फ्रन्ट पेजमा ठुलो अक्षरमै कहाली लाग्दो सडक दुर्घटना अकालमै गुमाए बाह्र हजारले ज्यान भन्ने शीर्षकमा कभर स्टोरी प्रकाशित भएको थियो पछिल्लो पाँच आर्थिक वर्षमा सवारी दुर्घटनामा परेर देशभरिबाट अकालमै ज्यान गुमाउने नागरिकहरूको सङ्ख्या बाह्र हजार तिन सयभन्दा बढी पुगिसकेको रहेछ केन्द्रीय प्रहरी कार्यालयबाट प्राप्त पाँच वर्षको तथ्याङ्कले हरेक वर्षमा दुई हजार दुई सय एकाउन्नजनाले सडक दुर्घटनामा परेर ज्यान गुमाएको पुष्टि गर्छ पुष्टि गर्छ उक्त अव उक्त अवधिमा भएको एक लाख सात हजारभन्दा बढी दुर्घटनामा परेर तिस हजार दुई सयभन्दा बढी गम्भीर घाइते भएको उक्त तथ्याङ्कमा देखिन्छ हुन त मैले यो सबै तथ्याङ्कहरू गत माघ चौबिस गते जरुरी सार्वजनिक महत्त्वको प्रस्तावका रूपमा दर्ता गर्दा पनि उल्लेख गरेको थिएँ तर केही समय यताको बढ्दो सडक दुर्घटना र सडक सरकारले यस विषयलाई दिनुपर्ने गम्भीरताको साटो उल्टो उदासीनता देखाएको जस्तो देखिन्छ सभामुख महोदय यदि पाँच वर्षमा बाह्र हजार बढीले ज्यान गुमाए भने गत दस वर्षमा चौबिस हजारभन्दा बढीले ज्यान गुमाउनु परेको घटना हामी अगाडि स्पष्ट छ हामीले हामीले धेरै नागरिकले ज्यान गुमाउ परिरहेको घटनाको कुरा गर्दाखेरि भूकम्प र कोभिड नाइन्टिन महामारीको उदाहरण दिने गर्छौँ तर त्यसले भन्दा बढी सडक दुर्घटनामा धेरैले ज्यान गुमाउनु परेको छ यसलाई हामीले खासै याद गरेको भने पाइँदैन त्यसैले मेरो सरकारलाई एउटा प्रश्न पनि छ सडक यातायात सुरक्षाका पर्याप्त पूर्वाधार र नीति नियम बनाउन अक्षम यो राज्यको कारण आफ्नो छोरा छोरी बुबा आमा र परिवारका अन्य सदस्य गुमाउनु पर्यो भन्दै राज्यले गरेको आफ्नो आफन्तहरूको हामी हत्याको हिसाब र न्याय खोज्न आए भने सरकारसँग यसको जवाफ के छ यो प्रश्न कस्तो हो भने जस्तो पनि लाग्छ होला म यो अवगत गराउन चाहन्छु कि राज्यबाट नै संरक्षित दलाल र बिचौलियाको जालोले नेपालभरि एक लाखभन्दा बढी नक्कली लिखित र ट्रायल परीक्षा पास नगरेका व्यक्तिका नाममा लाइसेन्स जारी भएको प्रकरण बाहिर आइसकेको छ त्यो पनि यस सडक दुर्घटनाको एउटा प्रमुख कारण हो समयमै सडक पुल लगायतका भौतिक पूर्वाधार सम्पन्न नगर्ने मन्त्रालयदेखि लिएर सडक सुरक्षाका उचित मापदण्ड सडकमा नराख्ने विभागदेखि लिएर रोड लगायतका यातायात पूर्वाधार बनाउँदा राज्यको सम्पत्ति अपचलन र भ्रष्टाचार गरी कमसुल पूर्वाधार निर्माण गर्ने सबैजना यस कार्यमा संलग्न छन् त्यसैले यी सबैले सडक दुर्घटनाबाट मृत्यु हुने नागरिकहरूको दोषको भागेदारी हुँदै म म भनेर रो दुर्घटनालाई रोकथाम र न्यूनीकरण गर्नका निम्ति के गर्नुपर्छ भनेर जुट्ने बेला आइसकेको छ सभामुख महोदय मा हिजो मात्रै गृहमन्त्रीज्यूले सडक सुरक्षा परिषद सडक विभाग मन्त्रालय प्रहरी लगायतका सरकारवाला जिम्मेवार निकायहरूलाई डाकेर सडक दुर्घटना न्यूनीकरणका लागि सबैले आफ्नो ठाउँमा काम गर्नुपर्ने भनेर उठाउनु भएको कुरालाई म स्वागतसम्म गर्न चाहन्छु तर हरेक वर्ष दसैँ तिहार र छठ पर्वको बेलामा पारेर सडक यातायातलाई सुरक्षित र सुव्यवस्थित बनाउन गरिने यी पहल ठिक्क पार्नका लागि गरिएका जास् जस्तो मात्रै पनि नहुन् सडक दुर्घटना वर्षैभरि हुने गर्छ अझ बर्खायाममा बाढी पहिरोका कारणले बाटो बिग्रिएर अझ बढी दुर्घटना हुने जोखिम हुँदा यो समस्यालाई सूक्ष्म अध्ययन गरी दीर्घकालीन समाधानका उपाय ल्याएर कार्यान्वयन गर्नुपर्नेमा म सभामुख मार्फत सरकारलाई जोरदार माग समेत गर्न चाहन्छु सभामुख महोदय सडक दुर्घटना रोकथाम र न्यूनीकरणका निम्ति म आज सरकारलाई चारवटा सुझाव समेत दिन चाहन्छु पहिलो पूर्वाधारको अवस्था सवारी साधनको अवस्था सवारी चालकको अवस्था मौसम र पछिको व्यवस्थापन सबैलाई पर्याप्त अध्ययन गरेर सम्बोधन गर्ने हिसाबले रणनीति नै बनाएर अगाडि बढाइयोस् दोस्रो यातायात सुधार सुझाव कार्यदलले दुई हजार असी माघ उन्नाइस गते सरकारलाई बुझाएको प्रतिवेदनमा भएका सि सिफारिसहरू यथाशीघ्र कार्यान्वयनमा ल्याउ ल्याइयोस् तेस्रो जथाभावी डोजर लगाएर खनिएका स्थानीय सडकहरूले दुर्घटना निम्त्याउने गरेका छन् तसर्थ सडक निर्माण गर्दा गर्नुपर्ने वातावरणीय प्रभाव मूल्याङ्कन झारा टार्ने हिसाबले मात्रै नभएर प्रविधिको अन्त्य नै गरिनुपर्छ र सडक बनाउँदा त्यसको दीर्घकालीन आर्थिक सामाजिक र वातावरणीय प्रभावका बारेमा अध्ययन गरियोस् र चौथो सडक दुर्घटनामा प्रमुख सरकारवाला व्यक्ति सवारी चालक नै हुने भएकाले लाइसेन्स वितरणको प्रक्रियालाई अझ पर परिकृष्ट बनाएर जिम्मेवार चालक हुन प्रेरित गरियोस् र सडक सुरक्षाका कुरा विद्यालय तहदेखि नै यथेष्ट रूपमा समावेश गरियोस् र अन्त्यमा सभामुख महोदय सरकारले आफ्ना नागरिकको सुरक्षा र जीवन रक्षाका निम्ति उचित कदम र कोही पनि नेपाली नागरिकले अकालमै ज्यान गुमाउनु नपरोस् नेपाल सरकारले र सम्बन्धित निकायहरूले यस विषयलाई उचित सम्बोधन गर्नको लागि समेत म सरकारको सरकारसँग माग गर्न चाहन्छु धन्यवाद माननीय रामहरि खतिवडा समय आठ महोदय केही दिनदेखि हामी संसदमा प्रतिपक्ष सत्तापक्ष ज्वारी जस्तो रूपमा प्रस्तुत भइरहेका छौँ सामान्य पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले खबरदारी वक्तव्य मार्फत केही कुरा संसदलाई अवलो अवगत गराउनुभयो उहाँले केही कुरा राख्नुभयो देश बङ्गलादेशको बाटोमा गएको छ देश श्रीलङ्काको बाटोमा गएको छ यो अवस्थाको जिम्मेवारी कसले लिनुपर्ने हो भनेर पनि अभिव्यक्ति आएको सुन्न पाइयो यो सरकार निर्माण भएको आज बयालिस दिन भएछ सभामुख महोदय के यो सम्पूर्ण जिम्मेवारी बयालिस दिनले लिने हो कि दुई हजार बैसठी त्रिसठीदेखि लगातार अठार वर्ष सत्तामा बसेकामा पनि यसको जिम्मेवारी लिने साहस छ यो क्वेसन्स म यो संसदबाट गर्न चाहन्छु सभामुख महोदय आरोप प्रत्यारोपको राजनीति होइन एउटाले सत्तामा बस्दा सबै राम्रै देख्ने प्रतिपक्षमा जाने बित्तिकै सबै नराम्रो देख्ने पद्धतिले मुलुकलाई हामी कहाँ पुर्याउँदैछौँ रोस्टममा गएर गाली गर्दाको परिणाम संसदमा एकछिन ताली खाउँला एकछिन बाहिर हाहुइक गरौँला त्यसको त्यसको परिणाम जनताका बिचमा हामीले हेर्नु जो के गर्यौँ भनेर जनताका बिचमा जाँदाखेरि त्यो क्वेसन्स जनताले गर्दा त्यसको जवाब हामी आफैले दिनुपर्छ सभामुख महोदय हामी सरकारमा बस्दाखेरि गरेका काम हामीले के के हौँ भनेर प्रतिपक्षमा जाँदा सम्झिए मात्रै पुग्छ सभामुख महोदय दे। धेरै ठुलो काम गर्नु पर्दैन लगातार बैसठी त्रिसठीदेखि अहिलेसम्म सत्तामा बसिरहने केही दिन सत्ताबाट बाहिर जाने बित्तिकै तथा नाम एउटाले अर्कोलाई गाली गर्ने पद्धतिले संसदीय पद्धति दह्रो बलियो होइन संसदीय पद्धतिलाई कमजोर पार्ने काम गर्छ सभामुख महोदय त्यो बाटोतिर हामी जानु हुँदैन भनेर म अनुरोध गर्न चाहन्छु हामीले कुरा राख्दा आफू मात्र सुरक्षित अरू सबै असुरक्षित जस्तो भानले कुरा राखेको पाइयो सभामुख महोदय हामीले देखेका छौँ हिजोका घटना हामीले पनि सुनेका छौँ आफू सत्तामा नहुने बित्तिकै देश बङ्गलादेश हुने आफू सत्तामा नहुने बित्तिकै हाम्रो देश श्रीलङ्का हुने आफू सत्तामा हुँदा सबभन्दा राम्रो स्वर्गको टुक्रा जस्तो मुलुक बन्ने प्रवृत्ति यो सरासर गलत छ र यो भाष्य गलत छ भनेर म अनुरोध गर्न चाहन्छु सभामुख महोदय हामीले मैले अघि पनि भने झन्नै दुई हजार त्रिसठी पछाडि जो अठार वर्षभन्दा बढी निरन्तर सत्तामा रहिरह्यो त्यसले अठार दिन बाइस दिन बयालिस दिन यो सत्ताभन्दा बाहिर जाँदा रोस्टमबाट सबभन्दा बढी रोस्टमबाट बाहिर बसेका जनता र संसदलाई गाली गर्छ र अरूलाई गाली गर्छ भने मुलुक कुन बाटोमा रहेछ हामी भनेर रह अहिले हामीले अलिकता बुझ्नुपर्ने अवस्था सिर्जना भएको छ हामी उसृङ्खलताको राजनीति उडण्डताको राजनीति असहिष्णुताको राजनीति एउटाले अर्कोलाई गाली गर्ने राजनीतिमा अझै अभ्यस्त भइसकेका छौँ जस्तो हामीलाई अनुभूति भएको छ सत्तामा नहुने बित्तिकै हामीले अर्कालाई गाली नै गर्नुपर्ने अर्कालाई होच्याउनु नै पर्ने अर्काको छिट्टै काट्नुपर्ने यो प्रवृत्तिको आज अन्त्य हुने आवश्यक महसुस हामीले गरेका छौँ सभामुख महोदय म दोष लाएर गाली गरेर अहिलेको संसदमा सबै कुरा कुनै प्रतिपक्षमा बसेका मित्रले मात्रै गरेका हुन् सत्तामा आउने बित्तिकै जादुको छडीले सबै परिवर्तन भइहाल्छ भन्ने पक्षमा छुइनँ तर अहिलेको सरकार बनेपछि सभामुख महोदय एउटा शुभ सङ्केत देखिएको छ नेप्से परिसूचकमा मात्रै अहिले एउटा उत्साहको लहर आएको छ मा एक महिनामा झन्डै चार अरबभन्दा बढी राजस्व इन्कम भएको छ त्यो संस्थाबाट मात्रै यो एउटा शुभ सङ्केत हो जनतामा एउटा राजनीति स्थिरता मात्र होइन आर्थिक उन्नतिको पनि सुरुवात भएको छ भन्ने सन्देश गएको बेला फेरि विभिन्न वाहनाका कुराहरू गरेर एउटाले अर्कोलाई दोष लाउने पद्धति गलत छ अठार वर्ष सत्तामा बस्दा डेलिकेट लाइन र टङ्क लाइनको बारेमा एक शब्द नबस् नबोल्ने कहिले बाइस अरब बन्ने कहिले सोह्र अरब बन्ने कहिले छ र भन्ने उठाउन चाहिँ केही गर्दै नजान्ने रोष्टमा गरेर करा। फेरि कराउने पद्धति जसुकैले गरेको जस्तो गलत छ भनेर म अनुरोध गर्न चाहन्छु सभामुख महोदय कसले भनेको छ हिजो पा बिजुली बालेको बत्तीको पैसा तिर्नु पर्दैन भन्ने अहिले को आँट गर्दछ कसले होइन भन्दछ व्यापारीहरूले नेपाली जनता अन्धकारमा बसेका बेला प्रयोग गरेको बत्तीको पैसा तिर्नुपर्छ भनेर सबैले भनिरहेका छन् तर तो नाउँमा राजनीति गरेर हामी चाहिँ यसलाई तिर्न लाउँथ्यौँ अरूले मिना गर्न लाए भन्ने भाष्य सिर्जना गर्नु सरासर गलत हो यो पैसा सरकारले लिनु पर्दछ तर लिने नाउँमा कसैलाई थर्काउने र तर्साउने मैले लिन खोजेको थिएँ अर्काले लिन चाहेन भन्ने प्रवृत्ति गलत छ भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय मैले धेरै कुरा गर्न चाहन्न आज केही राजनीति दलका नेताहरूको मैले अभिव्यक्ति सुनेको छु प्रजातन्त्रको दुहाइ दिने नयाँ कुरा गर्ने साथीहरूको पनि हामीले कुरा सुनेका छौँ आफ्नै पार्टीभित्र पार्टीमा बोल्ने बित्तिकै पार्टीका महामन्त्री जस्ता मान्छेलाई घोक्रे ठ्याक लाएर निकाल्ने अनि अरू पार्टीहरू प्रजातान्त्रिक भएनन् भनेर भाष्य सिर्जना गर्ने काम पनि यही भित्र भएको छ सभामुख महोदय म मा अनुरोध गर्न चाहन्छु हामी वाक् स्वतन्त्रको पक्षमा छौँ कानुनी राज्यको पक्षमा छौँ कानुन स्वतन्त्रता पक्षमा छौँ हामी कसैलाई दोष इर्षा र प्रतिशोधको आधारमा कसैले कारवाही गर्नुपर्छ भन्ने पक्षमा छौँ न हामी दोषको आधारमा गुणको आधारमा कानुनको आधारमा त्यसलाई कारवाही हुनुपर्छ भनेका छौँ हामी कसैलाई आउने बित्तिकै तेरो फाइल खोल्छु भनेर तर्साउने पक्षमा जाँदैनौँ हामी कसैलाई तँलाई यो ठाउँमा ठेगान लाउँछु भनेर जाँदैनौँ कानुनले जे भन्छ कानुनअनुसार मुलुक चल्नुपर्छ संविधानअनुसार देश चल्नुपर्छ भन्ने भाष्यबाट सिर्जित भएका हामी राजनीतिक पार्टीहरू फेरि पनि अनुरोध गर्न चाहन्छु कसैलाई थर्काएर कसैलाई तर्साएर मुलुकमा राजनीति भाष्य आफ्नोतिर जानुपर्छ कानुन आफ्नो हातमा लिनुपर्छ भन्ने पक्षमा अहिलेको सत्तारूढ गठबन्धन छैन भनेर अनुरोध गर्न चाहन्छु सभामुख दे। महोदय मैले धेरै कुरा गर्न चाहिँ मुलुक अप्ठ्यारो परिस्थिति परेको बेला अहिले दुईवटा ठुला राजनीतिक दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर अहिले सरकार निर्माण गरेका छन् जनतालाई विश्वास छ यसले राजनीति स्थिरता मात्र दिँदैन राजनीति स्थिरता मात्र होइन आर्थिक उन्नतिका लागि नयाँ बाटाहरू यो सरकारले खोल्नेछ जनताका हितका कुराहरू गर्नेछ बाहिर बक्क बक्क गरेर बोल्ने मात्र काम गर्ने छैन बाहिर कराएर मात्र हिँड्ने छैन अर्कालाई कानुन विपरीत तर्साउने र थर्काउने काममा यो सरकार लाग्दैन र कानुनी पक्षमा जनताको पक्षमा काम गर्छ भनेर तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु फेरि पनि आज हामी कुनै पनि धङधङ्नीले तर्सिने बेला छैन हामी सबैलाई थाहा छ हिजो सशस्त्र द्वन्द्वको समयमा बाह्र वर्ष सशस्त्र द्वन्द्व हुँदा मुलुक आर्थिक रूपमा मुलुक सामाजिक रूपमा धेरै रूपमा उन्नतिका रूपमा पछाडि परेकै हो त्यो कुरा नेकपा माओवादीले पनि सोचेको छ नेपाली काङ्ग्रेस र एमाले पनि हामीले सोचेका छौँ बाह्र वर्षको सशस्त्र द्वन्द्वबाट मुलुक विकास निर्माण मात्र होइन सामाजिक स्थिरता र आर्थिक उन्नतिका लागि धेरै पछाडि परेको कुरामा विवादै छैन म फेरि पनि सशस्त्र द्वन्द्वमा भएका कुरालाई ल्याएर अहिले म यसमा विवाद गर्ने पक्ष छैन हामी एउटा शान्ति प्रक्रियामा टिआरसी विधेयक पास गरेर सबै पोलिटिकल पार्टीहरू एक ठाउँमा छौँ भनेर हिँडेका बेलामा म सबैलाई अनुरोध गर्न चाहन्छु अहिलेको सरकार अहिलेको सरकार स्थायी सरकारको बाटोमा गएको छ प्रतिपक्षमा बस्ने साथीहरूलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ हामी कसैलाई पूर्वाग्रह राख्दैनौँ राष्ट्रिय सहमतिको सरकार बन्ने हुँदा प्रतिपक्षका सबै साथीहरूलाई यस सरकारमा सामेल भएर आगामी देश दिनमा सरकारलाई समृद्धि र आर्थिक उन्नतिको बाटोमा र सुशासनको बाटोमा लान सहयोगका लागि म अपिल पनि गर्न चाहन्छु र म अनुरोध पनि गर्न चाहन्छु सबै प्रतिपक्ष साथीहरू सबै प्रतिपक्ष मित्रहरू मुलुकलाई स्थिरताको राजनीति दान <Santhi> मुलुकलाई शान्तिको बाटोमा लान मुलुकलाई स्थायित्वको बाटोमा लान नेपालका राजनीतिक दलहरू सफल भए भन्ने सन्देश दिनका लागि प्रतिपक्षमा रहेका साथीहरूलाई पनि यो सरकारमा सहभागी हुनका लागि म अनुरोध गर्न चाहन्छु र यसलाई राष्ट्रिय सरकारका रूपमा विकास गरेर मुलुकलाई एउटा बाटोमा लैजाउँ स्थिरताको बाटोमा लैजाउँ आर्थिक समृद्धिको बाटोमा लैजाउँ नेपालमा लगानीको वातावरण सिर्जना छ भन्ने बाटो सिर्जित गरौँ यति भन्दै म बिदा हुन्छु धन्यवाद विपक्षी दलका नेताले बोल्दै गर्दा म अनुपस्थित थिएँ मलाई सुन्न मन थियो हिजो पत्रिकामा एउटा टिप्पणी पढिसके पछाडि अझ सुन्न मन भयो र मैले रेकर्डमा गएर सुने मलाई सुन्ने गर्दा ठिकै लाग्यो कतिपय कुरो चित्त पनि बुझ्यो खास गरी केमा भने प्रमुख विपक्षी दलको नेताको तर्फबाट सरकारलाई राम्रोसँग खबरदारी गरिएको थियो थुप्रै प्रश्नहरू गरिएको थियो स्वाभाविक रूपमा आलोचनाहरू थिए कटाक्षहरू थिए मलाई लाग्छ अपोजिसनको कामहरूमध्येको मुख्य काम हो यो लोकतान्त्रिक प्रणालीमा सरकार हुन्छ प्रतिपक्ष संवैधानिक प्रबन्ध मात्र होइन सामान्य सभा महोदय यो व्यवस्थालाई सार्थक बनाउने हो भने प्रभावकारी प्रतिपक्ष अनिवार्य शर्त हो त्यस कारणले गर्दा पनि मलाई ठिक लाग्यो यद्यपि उहाँका प्रश्नहरू माथि मेरो प्रतिप्रहरू रहने नै भाइ आलोचनाहरू सुन्दै गर्दा केही दिन अगाडि तपाईँ आफै सरकारमा हुनुहुन्थ्यो भनेर बोल्न मन नलागेको होइन समावेशी समावेशी भन्दै गर्दा ऐना देखाउन मन नलागेको पनि होइन त्यो अरू कुनै बेलामा गरौँला सरकारका सन्दर्भमा पनि केही गम्भीर आरोपहरू थिए यसका बारेमा पनि म अहिले केही धेरै भन्दिनँ सुशासनका सन्दर्भमा सरकारले यसको खण्डन गर्छ मेरो विश्वास छ तर खण्डन गर्दै गर्दा तर्कको आधारमा होइन तथ्यका आधारमा गाली होइन प्रमाणका आधारमा बोली होइन कर्मका आधारमा सरकारले गर्नुपर्छ गरोस् भन्ने मेरो शुभकामना पनि छ र मेरो विश्वास पनि छ समाजले सभामुख गर्दै यहाँसम्म ठिक थियो तर सुन्दै गइसकेपछि एउटा सन्दर्भ आइसकेपछि भने असाध्य खड्क्यो खड्किने भन्दा पनि एक प्रकारले असह्य भयो पूर्व प्रधानमन्त्रीले बोल्दै गर्दा नेपाल बङ्गलादेश होला श्रीलङ्का होला भनेर भन्नसम्म भ्याउनु भयो धर्म पापमा विश्वास नगर्ने भएकोले श्राप दिएको त पक्कै होइन होला तर्साउनु भएको होला यसको बारेमा एकजना पत्रकार मित्र बसन्त बस्नेतको टिप्पणी मैले यहाँ सुनाउनै पर्छ उहाँले के लेख्नुभएको छ भने एउटा किस्साको सन्दर्भबाट समाधानले प्रचण्ड अन्तर्विरोधमा खेल्न यति खप्पिस हुनुहुन्छ कि परिआयो भने आफ्नै नातिहरूमध्ये पनि हजुरबासँग कुछ सुत्ने भनेर झगडा लगाइदिन पनि सक्नुहुन्छ त्यसपछि लामो लेख्नु भएको छ त्यो यहाँ धेरै सान्दर्भिक सा छैन अनि उहाँ भन्नुहुन्छ सामाजिक विस्फोटहरू उत्पन्न हुन सक्ने सम्भावनाहरू छन् नभएका होइन निराशा छ उकुस मुकुस छ तर हसिना बेग झैँ नेपाली नेता कुनै कारणले भाग्ने दिन आयो भने प्रचण्ड मात्रै चैनले खुमल टाढामा सुत्न भने पाउनुहुन्न त्यसैले बोल्दै गर्दा कति पर गएर बोलेछु भनेर प्रचण्डले आत्मसमीक्षा गर्नुपर्छ भनेर उहाँले भन्नुहुन्छ गर्नु चाहिँ गर्नु न मलाई थाहा छैन म त्यतातिर धेरै जान पनि चाहन्न गर्नुहोस् भन्ने मेरो पनि अनुरोध छ किन धेरै पटक गल्ती गरेँ गल्ती गरेपछि पछि गएर गल्ती भयो गल्ती भयो भन्नुभएको छ यसमा धेरै पर गरेर नभन्नु होला समयमा भन्नु होला भन्ने छ किनकि सामान्य सभामा महोदय अपोजिसन सरकारको अपोजिसन हो अपोजिसनले जमेर यहाँभित्र विषयहरू राख्नुपर्छ प्रतिवाद गर्नुपर्छ कहिलेकाहीँ पऱ्यो आफ्नो विषय ठिक छ भन्ने लाग्यो भने त यहाँ लडेर सरकारलाई घुँडा पनि टेकानुपर्छ अस्ति प्रकार हामी लडेरै आएको पऱ्यो भने त्यो पनि गर्नुपर्छ अपोजिसनले यस्तो गर्ने कुराहरू सामान्य पनि हुन्छन् त्यो अवाञ्छि हुँदैन तर एउटा कुरा ख्याल गर्नुपर्छ सम्मानको सभा महोदय अपोजिसनले त्यसमाथि पनि यत्रो वर्ष प्रधानमन्त्री भएर चलाएर आएको एउटा जिम्मेवार राजनीतिक दलको जिम्मेवार नेताले जसले भोलि कुनै पनि बेलामा फेरि कुनै बेला देशको जिम्मेवारी लिनुपर्ने पनि होला यी तमाम सन्दर्भमा दलका कुरा एउटा दल यत्रो महत्त्वपूर्ण दलले के ख्याल गर्नुपर्छ भने अपोजिसनमा बस्दै गर्दाखेरि पनि ऊ स्टेटको अपोजिसन होइन ऊ सिस्टमको अपोजिसन होइन ऊ सरकारको मात्र अपोजिसन हो यो सिस्टमको अङ्ग हो यसको भाग हो सरकारले पनि त्यसको सम्मान गर्नुपर्छ गरि पनि रहेको छ गर्नु पनि पर्छ गरेन भने हामी छौँ गर्नुपर्छ भनेर सँगसँगै भन्ने सम्झाउने घचघचाउने दबाब दिने तर प्रतिपक्षले पनि त्यो आफ्नो जिम्मेवारीलाई बुझ्नुपर्छ खास गरिकन विपक्षी दल जस्तो जिम्मेवारी लिएको छ एक क्षणको लाभको लागि एक क्षणभित्र आफ्नो दलमा अप्ठ्यारो परेको छ त्यसैले दलको साथीहरूलाई यसो गएर म जुरुक उचाल्छु जु भन्ने आफ्नो क्षणक कुरा पुरा गर्नका लागि कुनै अन्तर्विरोधमा खेल्नका लागि यति धेरै पनि बरालिनु हुन्न कि आफूले लगाएको आगोले आफैलाई पोल्न सक्छ आफैलाई जलाउन सक्छ बाल्न सजिलो छ सम्मानित सभाको महोदय निभाउन गाह्रो छ उत्तेजनाको राजनीति बढो सजिलो हुन्छ चेतनाको राजनीति एकदमै गाह्रो हुन्छ आवेग उक्ल्न सजिलो हुन्छ विवेकपूर्ण ढङ्गले सम्हाल्न गाह्रो हुन्छ र यो बडो चाँडो सल्किन्छ हेर्नुहोस् यो हाई गरेको जस्तै हो यहाँ उत्तेजनाको राजनीति बिक्छ भन्न थालिसके पछाडि यही सदनमा म देख्न थालेको छु एउटाले गरेको छ अर्कोले गरेको छ चलेको चलै छ बसंत बसंत यो बढ्दै जान्छ सम्मानिय सभामा महोदय यसलाई सम्हाल्न सकिँदैन त्यस कारणले गर्दा सम्मानित सभा महोदय मार्फत म यो विषयमा जसरी पत्रकार विश्लेषक वसन्त बसुति भन्नुभयो पक्कै पनि ध्यान पुग्छ भन्ने अपेक्षा राख्दछु यसको बाछिटाहरू यहाँभित्र भएको बहसमा देखिन थालेका छन् यसको एउटा उदाहरण भ्रष्टाचार सम्बन्धी ऐन पनि हो भ्रष्टाचार जन्य कसुरमा थाहा भयो भने पाँच वर्षभित्रमा मात्र यसको हदम्याद हुन्छ भन्ने एउटा विधेयक संसदमा आएको छ विचाराधीन छ राज्य व्यवस्था समितिमा अहिले छलफल चलिरहेको छ यसमा व्यापक जनचासो छ एकदमै धेरै सल्लाह सुझाव दिनुभएको छ खबरदारी गर्नुभएको छ एकदमै स्वागतयोग्य छ हामीले खोजेको संसदीय व्यवस्था यस्तै हो जहाँ विधायकहरू विधेयकमा छलफल गर्दै गर्दा कानुन बनाउँदै गर्दा आम नागरिकले उनलाई आफ्नो प्रतिनिधि भन्ठानु र प्रतिनिधिलाई सुझाव दिउनु खबरदारी गर्नु प्रश्न गरौँ यही नै खोजेको तर यो बेलामा हाम्रो जिम्मेवारी होइन उनलाई सत्य तथ्य बताउने म त्यो विधेयकमा संशोधन हाल्ने संशोधनकर्ता मध्ये उठाउँ मलाई कसैले सोध्नु हुँदै गर्दा मैले मा मैले के बताउने गरेको छु भने मैले विधेयकमा संशोधन राखेको छु हदिमायात पूर्ण रूपमा खारेज गर्नुपर्छ भने मेरो संशोधन छ हदिमायात यो विधेयकमा पर्दैन कानुन बन्दै गर्दा हुँदैन रहँदैन हदिमायात पाँच वर्ष दस वर्ष पन्ध्र वर्ष होइन हदिमायात भन्ने शब्दै त्यहाँभित्र रहँदैन म यति विश्वासहरूका साथ मलाई फोन गर्ने वा ती विषय उठाउने साथीहरूलाई भनिरहेको छु तर हामी भन्दै जाँदै गर्दा के भन्न थाल्यौँ भने यो अरूले पारित गर्न खोज्दैछन् तर मेरो लासमाथि टेकेर भए पनि म रोक्छु यही हो हामीले भन्ने हामी कसै जिम्मेवारी छैन हामी उत्तेजनाको व्यापार मात्र गरेर राख्ने हामीले बताउनु पर्दैन यो विधेयक दुई हजार छयत्तर सालमा याद गरौँ छयत्तर सालमा नेपाल कम्युनिस्ट पार्टीको सरकार हुँदै गर्दा राष्ट्रिय सभामा दर्ता भएको माघ छ गते नेपाल कम्युनिस्ट पार्टी जतिखेर माओवादी पार्टी पनि सरकारमा हुनुहुन्थ्यो दर्ता भएको दर्ता हुँदै गर्दाखेरि विधेयकको एउटा दफा परिवर्तन गर्ने प्रस्ताव आयो जसमा खास गरिकन सार्वजनिक सम्पत्तिमाथिको हिनाबिनाको सन्दर्भमा जे प्रावधान छ त्यही नै राख्ने जग्गा जमिन कतिले भ्रष्टाचार गर्छ भने खास गरिकन अवकाश प्राप्त गरेको व्यक्तिहरूको हकमा भने पाँच वर्षको हदमायात भनेर प्रस्ताव आयो त्यो नियतका साथमा वा त्यो सोचका साथमा राष्ट्रसभाले त्यसलाई अलिकति सुधार गऱ्यो र थाहा मितिले भनेर उसले कहिले उना अस्सी सालमा चैतमा अस्ति हाम्रो निर्वाचन भएपछि पारित गऱ्यो दुई हजार अस्सी सालमा अर्थात् गएको वर्ष यो प्रतिनिधि सभामा दर्ता भयो यहीँ छलफल भयो यहीँ रोस्टोमा रो उभिएर छलफलमा मैले भाग लिएको र हामीले दुई हजार अस्सी सालको बैशाख छ गते नै यसमा संशोधन दर्ता गरायौँ हामी संशोधन गराउने वैशाख एघार गते हामी दर्ता गरायौँ संशोधन गराउने थुप्रै सांसद साथीहरू यहीँ छौँ यो संशोधन फेरि मैले काङ्ग्रेसको सांसद भएर मात्र भन्दैछु न सामान्य सभामा मात्रै एमालेको सांसदले गराउनु भएको छ मेरो पछाडि हुनुहुन्छ है प्रमुख सचेतक हुनुहुन्छ राप्रभाकोले गराउनु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीको त थुप्रै सांसदले गराउनु भएको छ हामी सबै त्यही समितिमा छौँ छलफल गर्दैछौँ अनि सं विधेयक बनाउने तरिका यही होइन हामी सबै छौँ हामीले त जिम्मा लिएर भन्नुपर्ने होइन जसले हामीलाई भनिरहनु भएको छ नात हामी छौँ हामी गर्छौँ हामी सबै एकै ठाउँमा छौँ यस्तो यो विधेयकभित्र जुनसुकै सोचले आएको भए पनि यो गलत छ भन्ने किनकि यो गलत छ हामीले यो विधेयक संशोधन राख्दै गर्दा पनि हेऱ्यौँ हामीले जुन कन्भेन्सनमा हस्ताक्षर गरेका छौँ युएन युनाइटेड नेसन कन्भेन्सन अगेन्स्ट करप्सन भ्रष्टसँग हामीले भनेर सिग्नेचर गरेर आएका छौँ हामीले बोकै कि हामी यस्तो अध्यमता राख्दैनौँ भनेर त्यस कारणले गर्दा पनि कुरा ठिक यहाँ छ समाज सभामा गर्दै बरु यहाँ छलफल गर्नु विषयहरू छन् नीतिगत निर्णयका नाममा सबैभन्दा बढी भ्रष्टाचारलाई ढाकछोप गरिन्छ त्यो नीतिगत निर्णय नेपाल ने ने सरकार र सङ्घीय सरकारले मात्र होइन अब प्रदेश सरकारले पनि उन्मुक्ति पाउनुपर्छ विधेयकमा आएको छ मेरो प्रस्ताव छ नीतिगत निर्णयको नाममा उन्मुक्ति पाउनुहुन्न त्यसको लागि नीतिगत निर्णय भनेको के हो भन्ने छुट्टै कानुन बनाउनुपर्छ त्योभन्दा बाँकिरहेका सबै कुरा मन्त्री परिषदमाथि छानबिन हुनुपर्छ स्वार्थको द्वन्द्व भनेछौँ हामीले के हो स्वार्थको द्वन्द्व स्वार्थको द्वन्द्वको कानुन बनाउनुपर्छ हामी निजी क्षेत्रमा छिराउने अख्तियार होइन निजी क्षेत्रलाई नियमन गरेर निकायलाई यति बलियो बनाउनुपर्छ त्यहाँ केही तलमाथि भयो भने अख्तियारले समात्न सक्ने बनाउनुपर्छ हामीले अख्तियारको अनुसन्धान गर्नको निम्ति विशेष सेवा बनाउनुपर्छ अहिलेको जस्तो कर्मचारी यताउता लिएर जाने होइन एन्टी ब्राइबरी गाइडलाइन बनाउनु पर्नेछ यस नियुक्तिको मापदण्ड बनाउनु पर्नेछ यस्ता थुप्रै विधेयकमा हाम्रा संशोधनहरू छ मेरो मात्र छैन अरू साथीहरूको पनि छ यो पा यहाँ छ यहाँ छ हामी सबैको छ बसौँ छलफल गरौँ यसलाई बलियो बनाउँ भनेर हामीले भन्न नमिल्ने हामी एउटा बाहिर अलिकति आवाज आयो त्यो सबै साथीहरूलाई हामीले हामी छौँ भनेर भन्न नहुने यहाँनिर पो मलाई फाइदा भइहाल्छ भने दौडिहाल्ने कुदिहाल्ने नयाँको नाममा कुद्ने पुरानोको नाममा कुद्ने कुदिहाल्ने त्यसको फाइदा लिइहाल्ने हामीले सम्मानित सभा महोदय त्यस कारणले गर्दा मेरो अनुरोध छ म नेपाली कङ्ग्रेसको महामन्त्रीको हैसियतबाट पनि म यो समितिको सांसदको हैसियतबाट पनि म विश्वास दिलाउन सक्छु सबैको मलाई मलाई विश्वास छ नेकपा एमाले माओवादी रासोपा राप्रोपा हामी सबै एउटै पेजमा छौँ भन्ने विश्वास छ यसको आधारमा भन्छ त्यसैले सम्मानित सभा महोदय यति कुरा राख्छु जाँदा जाँदै एउटा विषय राखेन भने अपुर हुन्छ कि भन्ने लाग्यो केही दिनदेखि संसदमा केही साथीहरूले प्रमाण खोइ प्रमाण खोइ भनेर खोजिराख्नु भएको पाएँ त्यत्रो तथ्य प्रमाणहरू भएरै त्यही होला सम्मानित सभामा महोदय यत्रो संसदमा सङ्घर्ष गरेर एउटा संसदीय समिति हामीले बनाएका छौँ त्यो संसदीय समिति हामीले लडेर बनाएको हो नि त्यसको टिआर हामीले लेख्न लगाएको हो नाम लेख्न लगाएको कम्पनीको नाम लेख्न लगाएको हो अनि त्यो तथ्य प्रमाणहरू दिएन होला हामीले हामीसँग भएको तथ्य प्रमाणहरू पुगेन होला समितिमा हाम्रो साथीहरूले बोकेर जानुभएको छैन होला अनि यसो ख्याल गर्नु भएन नौ मिनटमा चट भनेको ठाउँमा नौ घन्टासम्म अस्ति बयान दिनुपर्ने अवस्था त्यही तथ्य प्रमाण भएको आएको होइन होला सम्बन्धित समाजमध्ये <सुण> मलाई त समितिमाथि पुरा विश्वास छ मान्य सूर्य थापाले एकदम धेरै मिहिनेत गर्नुभएको छ समितिमा रुण भएको सबै साथीहरूको निम्ति विश्वास छ बरु साथीहरू भयो कि भन्ने लागेको मलाई बयान हो बयान सफाइ होइन फैसला त आउनै बाँकी छ त्यसैले म त फैसला कुरेर बसिरहेको छु तथ्य प्रमाणका आधारमा फैसला आउँछ बसिरहेको छु त्यो समितिमा बस्ने प्रत्येक साथीमाथि विश्वास छ मलाई पर रासुपाको साथीलाई अलिकति अप्ठ्यारो पर्ला कि किनकि कालोलाई सेतो कसरी भन्नु कालोलाई कालै भन्नु पर्ला अलिअलि मैलो हो भने कालै हो भन्नुपर्ने अवस्था आउँछ होला भन्ने मलाई लागेको ला छ त्यसैले गर्नु दिन गनौँ राम्रोसँग गर्नु आउँला भाँचेर गनौँ लेखेर गनौँ खरिले गरौँ मसीले गरौँ जेले गने पनि हुन्छ फैसला आउने दिन गरौँ मजाले फैसला आइसकेपछि सँगै बसौँला धन्यवाद जय नेपाल प्रसाद बाँसकोटा समय एघार मिनट त्यसपछि मान्य सदस्य देवेन्द्र पौडेल सभामुख महोदय अस्ति प्रतिपक्षी दलको नेताले बोल्नुभयो दुनियाँ तताउन खोज्नुभयो सरकारलाई खबरदारी गर्नुभयो चुनौती दिनुभयो चुनौती मात्रै दिनु भएन धम्की दिनुभयो मार्गदर्शन पनि दिनु होला कि भन्ठानेको उहाँले पहिला पहिला जस्तै विद्रोहको भाषा बोल्नुभयो हुन त त्यो उहाँको विशेषता थियो किनभने हरेक जब सङ्कट काहीँ उहाँले देख्नुहुन्छ उहाँले धक्का मारेपछि छलाङ हुन्छ अनि महाविपत्ति सिर्जना गरिन्छ र चाहेको चिज प्राप्त गरिन्छ भनेर उहाँले त्यसरी गर्नुभयो सत्ताको आवश्यकतै छैन म त्यसमा लोभी नै छैन पनि भन्नुभयो निरन्तर यस्ता केही कुराहरू गर्नुभयो र उहाँले अन्तिममा के भन्नुभयो भने लेखा समितिमाथि उसका काम कारवाहीहरूमाथि प्रश्न उठाउनुभयो यस विषयमा केही आफ्ना कुरा राख्नै पर्ने छ मलाई सोध्न मन लाग्छ उहाँ यो सरकार माफियाको संरक्षणमा बनेको सरकार हो भन्नुभयो त्यसो भयो भने एउटा कुरा गरौँ न त उहाँले भनेको र हामीले भनेको कुरामा के भिन्नता भयो लेखा समितिको निष्कर्ष के हो भने बाइस अर्ब रुपियाँ महालेखा परीक्षकले बेरुजु देखाएको छ त्यो पैसा उठ्नुपर्छ हामीले भने त्यही हो त्यो पैसा उठाउने जिम्मेवारी जसको छ त्यो पैसा किन उठेन भनेर हामीले भनेको हो त्यो पैसा उठाउने जिम्मेवारी लिएकोले पनि उठाएको देखिँदैन उठाउन खोजेनन् माफियाहरूको संरक्षण गर्न खोजे भनेर भन्ने प्रतिपक्षी दलको नेताले पनि फेरि दुईवटा पत्र लेखेर उठाउनु पर्दैन भनेर भन्नुभयो त्यसो भए हामीले सोध्नु पऱ्यो माफियासितको संरक्षण कसको पालामा कसरी भएको रहेछ किन रहेछ अब हामी सोध्छौँ लेखा समितिले पुग्दैन भने संसदबाटै एउटा शक्तिशाली छानबिन समिति गठन गरियोस् किन बाइस अर्ब रुपियाँ उठेन कसका कारणले उठेन कसले पत्र लेखेर रोक्यो त्यो चिज त चाहियो सात वर्षदेखि कोही मान्छे एउटै मान्छेले नेतृत्व त गरेको छ अरू पनि हेर्नु छ त्यसभित्र अरू बाह्र तेह्रवटा कम्पनीहरूको आर्थिक अवस्था के छ ती महँगा भए कि सस्ता भए मेरो गाउँबाट अप्पर तामाकोसीको त्यो हाई टेन्सन लाइन आउँछ त्यहाँ एकैचोटि एउटै मान्छेले त्यो सिन्धुपाल्चोकमा पनि काभ्रेमा पनि यहाँ लफी फेदीसम्म पनि एउटै मान्छेहरूले जग्गा किने भट्टाभट पाखा किने खेत किने भिर किने सबै किने किन्ने मान्छे एउटै छ अचानक किन जग्गा पच्चिस तिस हजार चालिस हजार रोपनीको जग्गा थियो एक लाखमा छ ए देशमा उधुमै उनी आँटेछ किन भन्ठानेको पछि त फेरि त्यो जग्गा त प्राधिकरणलाई त किन्ने मान्छेले सोह्र क सोह्र लाख रोपनीमा बेच्या पनि देखियो यो सेटिङ होइन सभामुख महोदय जनताले भनेको गएर हेरे हुन्छ अनि सुशासनको निम्ति उभिएको कि कसैको व्यथित गरिरहेको र केही लोकप्रियताका कारणले स्थापित भएको छविमाथि उभिएर लुटको स्वर्गमाथि धावा बोल्यो लेखा समितिले भनेर झम्टेको यता त्यो त भन्नै पर्ने हो छानबिन समिति यहाँबाट गठन गर्नुपर्छ लेखा समितिले स्वतन्त्रतापूर्वक काम गर्न पाउँदैन भने म मा साथ भन्छु कि यो अहिले बनेको सरकार योभन्दा गतिलो सङ्ख्या पुग्दैन यो सङ्ख्याप्रति जनताको आशा छ विश्वास छ र यो समीकरणप्रति जवाफदायिता पनि छ प्रचण्डजीले अर्को पनि भन्नुभयो उहाँले थम्कीपूर्ण प्रेम गीतको सुसेली हाल्नुभयो म कहाँ नआउ है भनेर कोही पनि आउनेवाला छैन भ्रममा नबस्नु एक्लै लड्नु भनेकै त्यही हो खासमा चाहिँ त्यही कुरा हो अर्को पनि छ खोला खोलामा लगेर ट्रान्समिसन त्यो को मेसिनरी जुन हुन्छ त्यो ल ला, ट्रान्सफर्मर लगेर खेत बाँध्या छ खोला थुनिया छ पन्ध्र करोड बिसौँ करोडको त्यसमाथि प्रश्न उठाउन पाइँदैन अनि कोही सांसदले बोल्यो भनेदेखि श्रद्धाञ्जली मलाई राम्रो थाहा छ भर्खर भर्खर बहुदल आएको थियो काङ्ग्रेसको सरकार बनो कर्मचारीको आन्दोलन उठो स्वर्गीय गिरिजाबाबुका बारेमा कतिचोटि पुत्ला बनाइयो कतिचोटि शङ्ख फुकियो खोइ सातपल्ट उहाँ हुनुभयो हेरेरै आएको छ त्यो ओलीको बारेमा नि गराया गरे थिए उहाँकै बारेमा नि गराया होला त त्यस कारणले के छ भने देशको प्रधानमन्त्री भइसकेको मान्छेले डबल स्ट्यान्डर्डको कुरा गर्नुहुन्न यस्तो लाग्छ बरु छेपाराले रङ्ग फेर्न समय लगाउँछ होला प्रचण्डलाई आफ्ना कुरा फेर्न समय लाग्दैन कम्पिटिसन हुन्छ कि गराइदिउँ एकचोटि यो हैरानै है भयो त्यस खालको एउटा स्थिति छ अकुलमानले त राम्रै गर्न खोजे होला उठाउँछु पनि भन्ने होला नउठाउ भन्ने कोरेछ अस्तिबाट थाहा भयो नउठाउ भन्ने को रहेछ भन्ने कुरो ऊ त्यो रोस्टममा उभिएर बोल्ने मान्छेले नउठाउ भनेको रहेछ त्यस कारणले बजार तताउन खोज्ने यतापट्टि छेक्न खोज्ने कुरा भएन त्यो कुरो मान्न सकिएन अब अर्को एउटा कुरा के पनि छ भने वैशाख सत्रको पत्र कसले लेखे को थियो प्रधानमन्त्री त्य किन लेखे त्यो नउठेको पैसा अब कसले तिर्छ प्रश्न यो हो त्यसैले आफू एउटा काम गर्ने आफू बदमासी गर्ने संरक्षण गर्ने अर्कातिर फ्याट्ट फालिदिने हिलो अर्का कहाँ छ्यापिदिने त्यसकोमा भयो भने अरू केही छन् फेरि नि निलो रङ्ग पोतेर हिँडेका छट्टु स्याल जस्ता कुदिया छन् र हामी पनि डम्बर नै हौँ भनेर हिँड्या छन् हिँड्नु तर रङ्ग खुइलिन्छ है साथी हो रङ्ग खुइलिन्छ कुरा चाहिँ बुझेर गर्नु त्यो खालको एउटा स्थिति चाहिँ बनिया छ अब त्यसो हो भने अर्को पनि एउटा कुरा हो लेखा समितिको सभापति फेरौँ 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 के सब, सब, सब को। को हो सब सभामुख महोदय फेर्नी हो भने सबै समिति फेरौँ मैले भनेको हो मैले भनेको हो उहाँहरूको हैसियतले त्यो दिए होइन च्याखेदा हो मैले भनेको हो जनताले दिएको होइन आज जतिसुकै कुराहरू नि जनताले दिएको होइन जनताले एमाले र कङ्ग्रेसलाई नै दिएको बाँकीलाई पनि दिएको तर जनताले दिएको यो म्यान्डेट यो भर्डेट चाहिँ केही पनि होइन अनि बाहिर निस्ना साथ चाहिँ रन्थनिएर सत्ताबाट बाहिर निस्किने साथ रन्थनिएर अनि आन्दोलनको हुङ्कार गरेर बङ्गलादेश बनाउने बङ्गलादेश बनाएको त हामीले उही बेला देखाइन्थ्यो नि सिग दरबार कब्जा गर्न आउँदाखेरि पनि हेरेर छ दिनपछि चिउरा खाएर फर्किएको थियो मर्या छैन नेपाल र कङ्ग्रेस पनि आन्दोलनबाटै आएका हुन् उद्योलित धेरै हुनु पर्दैन यो एउटा कुरा चाहिँ भन्नै पर्ने एक भयो एकजना सांसदले यहाँ बोल्यो भनेर ट्रोल बनाउने सङ्गठित रूपमा सबैतिर गरौँ चिलिमेमा के भएको त्यो कुरा नि छानबिन गरौँ जग्गा खरिदमा के भएको त्यो कुरा नि गरौँ ट्रान्सफर्मर खरि खरिदमा के भएको त्यो कुरा पनि गरौँ हामीले भनेका छौँ कोही पनि कानुनी राज हो जङ्गली राज होइन हामीलाई पनि थाहा छ टिआरसी पास भइसक्यो पुराना कुरा नगर्नेले पुराना कुरा नदोर्याए पनि हुन्छ यदि गर्नु नै हुन्छ भने त्यो त कसरी जान्छ त त्यो अभिशप्त पीडादायी इतिहास हो त्यसको मृत्यु मान्छे मऱ्यो होला तर इतिहास मेटि मेटिँदैन तर हामी त्यसमा सधैँ हालेर रमाएर चाहिँ हिँड्नेवाला पनि छैनौँ त्यही कुरा अब छन् कमी कमजोरी केही छन् सरकारले कानुनी संशोधन गर्नुपर्ने यो दुई सय सैँतिसवटा परियोजना के हुन्छ मध्यवर्ती क्षेत्रमा छन् संरक्षित क्षेत्रमा छन् अहिले हाम्रो उत्पादन कति छ भारतसित लिएर आएको पनि कति छ चौध करोड रुपियाँ नाफा छ जम्बा जम्बी भारतसित बिजुली किन्दा र बेच्दाखेरिको तर हामीले प्रशस्तै उत्पादन गर्नुपर्ने एउटा स्थिति पनि छ अहिले सरकारले उत्पादन गरे कति तिन हजार एकतिस सय चान्चुन मेगावाट बिजुलीमा सरकारले बाह्र सय बयालिस नै उत्पादन गरेका छ बाँकी निजी क्षेत्रको छ त्यसमध्ये यो अहिले प्रक्रियामा रहेकाहरू चाहिँ झन्डै दस हजार छन् दस हजार मेगावाट बिजुली छ जसमध्ये थुप्रै योजनाहरू निर्माणाधीन पनि छन् तर दुई सय सैँतिसवटा यस्ता योजना छन् जो समस्यामा पनि परेका छन् त्यतातिर हामीले छलफल गरेका छौँ कहाँ कहाँ पर्छन् ती लाइसेन्स दिइसकिया छ अनुमतिपत्र दिइसकिया छ तर हाम्रा कयौँ वनका कानुनले संरक्षण क्षेत्रका का कारणले निकुञ्जका का कारणले अनेकौँ कारणले उनीहरू एउटा अन्यलग्रस्त अवस्थामा छन् त्यसलाई हामीले सुधार गर्नुपर्ने अवस्थातिर हाम्रो ध्यान छैन हामीले माया दुईवटा कुरा हो जम्बा जम्बी विद्युत प्राधिकरणले पैसा नउठाउन खोजे जस्तो लाग्दैन पैसा उठाउन चाहिँ खोज्या छ के चाहिँ पठाउँदैन भने विद्युत प्रयोग गरेको लोड प्रोफाइल डाटा चाहिँ पठाउँदैन त्यो पठाउनु पऱ्यो पैसा बाइसै अर्ब उठाउनु पर्छ लेखा समितिको कुनै सदस्य एमाले होस् काङ्ग्रेस होस् कुनैले पनि त्यो पैसा उठाउनुपर्छ हुन्न भनेर बोलेको छैन गलत भाष्य निर्माण गर्ने समितिमा गुण्डागर्दी जस्तो कुरा गरेर यहाँ आएर धम्क्याएर सत्य एउटै हुन्छ सत्य एउटै हुन्छ जसलाई तथ्यले समर्थन गर्नुपर्दछ त्यसकारण हामीले भन्न चाहेको कुरा के हो भन्दाखेरि चाहिँ प्रधानमन्त्री यस्तो प्रधानमन्त्री उस्तो आफू बस्दाखेरि कतिपल्ट बस्नुभयो यो सरकारमा कुनै सरकार चाहिँ यस्तो हिसाब गर्नुहोस् यो पन्ध्र वर्षमा दसपल्ट बस्नु भएको छ होला यो बिचमा भएका सबै कुराको जस जसअबजको जवाफदे त बोक्नुपर्छ हो कि त्यो कुरा बोक्न नसक्ने त्यतापट्टिको जवाफदेता नलिने अनि ढल्या भोलिपल्ट एउटा कुरा बन्या भोलिपल्ट अर्को कुरा गर्ने कुराले वास्तवमा राम्रो काम चाहिँ गर्न सक्दैन र यसले अनावश्यक खालको हामीलाई पनि भन्न मन छैन किन भन्नु भनेर हामी आफ्नो काम गरिरहेका छौँ त्यसमा प्रश्न उठाएर हतोत्साहित गर्ने कुरा स्वीकार्य हुन्न लेखा समितिले निर्वाह किन लेखा समितिको सभापति चाहिएको रहेछ भने यतापट्टि प्रश्न सोध्यो भनेर रहेछ नि त दिन्छौँ हामी तर सबै बदलिनुपर्छ यही हो जनताले समय सकियो धन्यवाद छ अझै पनि एउटा एउटा चाहिँ मैले भन्नुपर्ने छ यो रोक्ने प्रचण्ड नै हो यो, यो नउठाउने प्रचण्ड नै हो उहाँले लेखेको ले उहाँले जवाफ दिनुपर्छ उहाँलाई हामी स्पष्टीकरण सोध्छौँ संसदले पर्दछ समितिले नि त्यही सोध्न चाहेको हो सभामुख महोदय अरूमाथि हिलो छ्याप्नु आउनुपर्छ त्यो कुरा किन नदिएको किन पत्र लेखेको त्यो दुइटा नतिर नतिरे नि हुन्छ भनेर त्यो चाहिँ चाहिन्छ मान्य सदस्यहरू अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ शून्य समय बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि एक मिनटको समय निर्धारण गरिएको छ सर्वप्रथम मान्य सदस्य अच्युत प्रसाद मायालाई बोल्न समय दिन्छु सामान्य सभामुख महोदय सङ्घीय समा समावेशी समानुपातिक यो लोकतान्त्रिक गणतान्त्रिक प्रणालीमा समेत देशैभर छरिएर रहेका दलित भूमिहीन सुकुम्बासीको घर आँगनमा घाम लागेन मुहारमा हाँसो र हृदयमा खुसी आउन सकेन एघार लाख असी हजार निवेदन परेको छ भूमिहीन सुकुम्बासीहरूको असी हजार भूमिहीन दलितको सङ्ख्या रहेको छ एक लाख साठी हजार भूमिहीन सुकुम्बासी देशभर रहेका छन् र आठ लाख अव्यवस्थित बसोबास त्यो अनुमानित सङ्ख्या रहेको छ यति हुँदाहुँदै पनि दुई हजार छत्तर सालमा सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले भूमि सम्बन्धी ऐन दुई हजार संशोधन गरेर भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीको लागि जग्गा व्यवस्थापन गर्ने प्रावधान अन्तर्गत ऐन संशोधन भएको थियो तर अन्तर मन्त्रालयको समन्वय र समझदारीको अभावको कारण कानुनी बाधा अर्चन र अदालती झमेलाको कारण मान्य सदस्य अञ्जनी श्रेष्ठ सम्मान्य सभामुख महोदय महिलाहरूको महान चाड हरितालिका तिज नजिकिँदैछ आधा आकाश ओगटेको महिलाहरूले हर्ष उल्लासले मनाउनु पर्ने चाडलाई आज कसरी मनाउने भन्ने प्रश्नमाथि प्रश्न प्रस्नमा उठ्दैछ आज बजारको महँगीलाई न्यूनीकरण गर्ने कसरी किसानले किसानको पसिनाको मूल्य नपाउने व्यवसायहरूले स्वस्थ व्यवसाय गर्न नपाउने बाटोघाटोहरू जताततै लथालिङ्ग भएर होला दुर्घटना बढेको बढै छ मैले पटक पटक यो सदनमा नागढुङ्गादेखि मुग्लिङ सडक बुटोट आवा बुटोल आवाजात गर्ने सडक कलङ्कीदेखि महाराजगञ्ज सडकको विषयमा छिटोभन्दा छिटो बन्नु पर्यो भनेर यो सदनमा सुन्ने समयमा कुरा उठाउँदा उठाउँदै आजित भइसके त्यति मात्र कहाँ हो र फेरि अब अब फेरि निर्मला पन्त आरती शाह आरती शाह गङ्गा माया जस्ता महिला हिंसाको घटनाहरू सेलाउन नपाउँदै अब फेरि दिनानुदिन महिला हिंसा स्वदेशमा मात्र नभई विदेशमा पनि सुरु हुन थाल्यो यस्ता घटनाहरूलाई हामीले कसरी न्यूनीकरण गर्ने र कहिलेसम्म गर्ने त सम्मानित सभामुख मार्फत सम्बन्धित मञ्च मान्य सदस्य अनिसा नेपाली सम्माननीय सभामुख महोदय दुई हजार असी एक्कासीको बजेटमा सबै जिल्लाहरूमा मुख्यमन्त्री दलित आय आर्जन कार्यक्रमको लागि बजेट विनियोजन भएको थियो उक्त कार्यक्रम अन्तर्गत असी चैत महिनामा मात्रै सल्यान जिल्लामा साठी लाख रुपियाँ निकासा भयो सोही बजेटबाट घरेलु कार्यालयले जम्मा दुईवटा कटाई सिलाइ तालिम दियो सभामुख महोदय बजेट ढिलो निकासा भएकाले घरेलु कार्यालयले तोकेको सबै कार्यक्रम सञ्चालन गर्न सकेन र बजेट फिर्ता भयो आगामी दिनहरूमा तोकिएको बजेट समयमै निकासा होस् र नि तोकिएका कार्यक्रमहरू सञ्चालन गर्न म सभामुख सभामुखज्यू मार्फत सम्बन्धित निकायको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु धन्यवाद सदस्य अनिता देवी सामान्य सभामुख महोदय नेपालमा खेती गर्न कृषकहरूले विभिन्न समस्या अप्नाउनु पर्छ जसमा मुख्य समस्याहरू अनुसार छन् नेपालमा अधिकांश खेतीपाती वर्षामा निर्भर छन् र सिँचाइका लागि भरपर्दो स्रोतको अभावले गर्दा सुक्खा मौसममा उत्पादन कमी आउँछ कृषि क्षेत्रमा आधुनिक प्रभाव र उपकरणको उपयोगको अभाव छ जसले गर्दा श्रम खर्च धेरै हुन्छ र उत्पादन क्षमता पनि कम हुन्छ किसान किसानहरूले उत्पादन गरेको सामान बजारसम्म पुर्याउन कठिनाइ हुन्छ साथै बिचौलियाहरूको कारणले उचित मूल्य नपाउने समस्या पनि रहेको छ बाढी पहिरो असिना पानी जस्ता प्राकृतिक प्रकोपले बाली नष्ट गर्ने सम्भावना उचित हुन्छ यस्तो अवस्थामा कृषकहरूले ठुलो आर्थिक नोक्सानी भेट्नुपर्छ गाउँबाट सहर र विदेशसम्म हुने जनशक्ति पलायनका कारण कृषि जनशक्ति अभाव पनि एउटा ठुलो चुनौती हो नेपालमा कृषि बिमा प्रणाली प्राप्त विकसित नभएकालाई प्राकृतिक प्रकोप वा अन्य जोखिमहरूको सामना गर्दा किसानहरूलाई ठुलो चुनौती छ यी सब माननीय सदस्य अमर बहादुर अमरबहादुर राईमाझमान्य सभा महोदय उदयपुर जिल्लाको हालको कटारी नगरपालिका रौतामाई गाउँपालिका र त्रिरुगा नगरपालिकामा तत्कालीन गाउँ पञ्चायत र जिल्ला पञ्चायतले केही जग्गाहरू व्यवस्थापन गरी निजी तथा आवासीय घडेरीहरू वितरण गरिएको थियो उक्त घडेरीहरू केही राजस्व लिएर रा व्यक्तिहरूलाई वितरण गर्ने काम गरियो र दुई हजार उन्साठी साल पछाडि हालसम्म त्यो कार्य रोकिएको छ र खरिदकर्ता मान्छेहरू अत्यन्तै मार्कामा पर्ने अवस्था रहेको हुँदा व्यवस्था परिवर्तनसँगै कानुनी जटिलता निर्माण भएको हुँदा कटारीमा एक सय चार मुरकुचीमा त्रिपन्न र गाईघाटमा एक सय पच्चिसवटा भन्दा घडीहरू हालसम्म हस्तान्तरण हुन बाँकी रहेको हुँदा सोको लागि आवश्यक कानुनी प्रक्रिया तयार गरी व्यवस्थापन गरी तुरुन्त उक्त घडेरी हस्तान्तरण गर्ने व्यवस्था होस् भनी सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु धन्यवाद माननीय सदस्य अर्जुन नरसिंह केसी सभामुख महोदय नेपाली जहाजहरू झन्डै एघार वर्षदेखि यी युगको आकाशमा प्रतिबन्धित छन् आइका र युरोपियन युनियन सेफ्टी एजेन्सीको वास्तवमा प्रतिबन्धको कारण के हो यो लज्जा र राष्ट्रिय प्रतिष्ठाको विषयमा सरकार किन लाचार छ गएको साढे दुई वर्षमा मात्र पाँचवटा हवाई दुर्घटना भयो एक सय उन्नाइसको दुःखद मृत्यु भयो प्रत्येक घटनामा छानबिन हुन्छ समिति प्रतिवेदन इन्डियन भ्रष्टाचार र लापरवाही लापरवाहीको चरम खडा बन्दै गएको छ अनियमितता र भ्रष्टाचारको ज्वलन्त नमुना एउटा त पोखरा एयरपोर्टले नै लिन सकिन्छ र सरकारले नेपाल नागरिक उड्डयन प्राधिकरण र नेपाली हवाई सेवा प्राधिकरण छुट्टै बनाउने विधेयक संसदमा प्रस्तुत गरेका थियो त्यो कता हरायो त्यो पनि खोजी पाऊ त्यसैले यतातिर चाहिँ गम्भीर रूपबाट अहिले भर्खर नयाँ युवा मन्त्री आउनु भएको छ मान्य सदस्य अस्मा कुमारी चौधरी। सभा आफै भूमिहीन हुँ मैले सम्मानितीय सदनमा पटक पटक गुठी पीडित भूमिहीन सुगुम्बासीको समस्याबारे आवाज उठाउँदै आएकी छु भूमिहीन भूमि व्यवस्था सहकारी तथा

भोट र नेपालको अन्तिम युद्ध उन्नाइस सय बाह्र सालमा भएको थियो त्यो युद्ध दोलखा जिल्लाको बिगु गाउँपालिका वडा नम्बर तिन चार र पाँच मा को माथि थोबो भन्ने डाँडामाबाट पनि लडिएको थियो त्यहाँबाट युद्ध लडिएको थियो भन्ने कुरा अहिले पनि त्यहाँ बाह्र सय ढुङ्गाका मानव आकृतिहरू ठाडिएका छन् र नेपालीहरूले त्यो ढुङ्गाको आकृति ठड्याएर तिब्बतपत्तीकोपट्टिको सेनाहरूलाई घेरा हाले र त्यो मोर्चाबाट युद्ध जित्न सफल भए अहिले त्यो ठाउँ संरक्षण छैन जस्तै दुङनागढी भन्छौँ हामी रसुवा रसुवागढी भन्छौँ नालापानी किल्ला किल्लागढी भन्छौँ त्यस्तै एउटा त्यो ते नेपालको त्यो एउटा महत्त्वपूर्ण ऐतिहासिक गढी हो त्यसकारण म नेपाल सरकारको सभामुख महोदय मार्फत ध्यान आकर्षण गर्न चाहन्छु र त्यो ठाउँमा सरकार उपस्थित होस् रक्षा मन्त्रालय उपस्थित होस् अरूसम्म मान्य सदस्य उदय शमशेर जवरा सभामुख महोदय काठमाडौँ काठमाडौँबाट हेटौडा हुँदै वीरगञ्ज जोड्ने सबैभन्दा उपयुक्त र छोटो बाटो भनेको कान्ति लोकपत बाटो हो त्यो बाटो अहिले चलिरहेको छ तर उपत्यका झरिसकेपछि चापागाउँदेखि थेचो सुनाको थिँदै रिङ रोड आउनको निम्ति त्यहाँ बाटो साङ्रो भएर ट्राफिक जाम भएर सबै ती गाडीहरू ती अड्किने गर्छ त्यहाँका नागरिकहरूले घरको क्षतिपुत्री दिएर घर भत्काउन तयार छ योभन्दा पहिलाका सरकार डाक्टर प्रकाश शरण मत अर्थमन्त्री हुँदाखेरि केही रकम पनि छुट्याएको थियो तर त्यो रकम सडक विभागले बाँड्न सकेको छैन र म सरकारलाई ध्यान आकर्षण पनि गर्न चाहन्छु त्यहाँका नागरिकहरूले त्यो बाटो फराकिलो बनाउन तयार छ घरको क्षतिपूर्ति लिन तयार छ तर व्यवस्थापन यो सडक विभाग र सम्बन्धित मन्त्रालयलाई गर्न म आग्रह पनि गर्न चाहन्छु धन्यवाद माननीय सदस्य उर्मिला माझी सम्माननीय सभामुख महुँदै माओवादी जनयुद्ध र आन्दोलनलाई जुनसुकै शब्दले गाली र लान्छना लगाए पनि माओवादीको एजेन्डाबाट देश बाहिर छैन जनयुद्ध हिंसा होइन राज्यबाट उत्पीडनमा पारेका सबै जाति वर्ग क्षेत्र लिङ्ग र समुदायको सङ्गठित विद्रोह थियो र इतिहासमा यसरी नै स्थापित हुनेछ सभामुख ज्यू सत्तामा बसेर राम्रो काम नगर्ने भ्रष्ट दलाल र तस्करहरूको संरक्षण दिने आफू र आफ्नोलाई जोगाउने देश र जनतालाई थप बर्बादीतर्फ ढकेल्ने लुटको साम्राज्य खडा गर्ने सुशासनको धज्जी उडाउने अनि प्रतिपक्ष र जनताले जय जयकार गर्नुपर्ने यो

जसमा तिनजना एकै परिवारका छन् बिरामीमा हैजाको लक्षण देखेपछि रोल्पा अस्पतालले लुम्बिनी प्रदेश जनस्वास्थ्य प्रयोगशाला बुटलमा स्टुल टेस्ट पठाएको एक हप्तापछि हिजो हैजा पुष्टि भएको सो रिपोर्ट आउँदा बिरामी निको भएर घर घर गइसकेका थिए अहिले जिल्लामा त्रास बढेको छ सभामुख महोदय रोल्पा प्युठान लगायत विभिन्न जिल्लाका धेरैजनामा हैजा पुष्टि भइसकेकाले देशैभर समयमै व्यापक जनशक्ति सहितको जनचेतनामूलक अभियान चलाएर रोक्न नसकिए यसले महामारीको रूप लिन सक्ने भएकाले यसमा विशेष ध्यान दिन र पहाडी जिल्लाहरूमा

सभामुख महोदय दक्षिण एसियाली सहयोग सङ्गठन सार्क उन्नाइस सय पचासीमा स्थापना भए यता नेपालमा उन्नाइस सय सतासी दुई हजार दुई र दुई हजार चौध गरी तिन पटक सफल शिखर सम्मेलन भयो तर दुई हजार चौधमा नेपाल अध्यक्ष भए यता सार्कको शिखर सम्मेलन हुन सकेको छैन दक्षिण एसियाली क्षेत्रको आर्थिक वृद्धि सामाजिक प्रगति तथा सांस्कृतिक विकासमा तीव्रता ल्याउनु र सबै मानिसलाई स्वाभिमान साथ रहने र उनीहरूलाई आफ्नो पूर्ण क्षमताको महसुस गराउने अवसर प्रदान गर्ने सागको बडापत्रमा उल्लेख छ साग नेपाल र दक्षिण एसियाली क्षेत्रको हितमा छ यो निष्क्रिय हुँदा यस क्षेत्रका साझा चुनौतीको सामना गर्न जटिलता सिर्जना भएको छ भने अवसरहरू पनि ओझेलमा परेका छन् सागलाई क्रियाशील बनाउन नेपालले सबै क्षेत्रबाट नेतृत्वदायी भूमिका खेल्नुपर्छ आगामी संयुक्त राष्ट्रसङ्घको महासभामा सात मन्त्री स्तरीय साइडलाइन बैठक नेपालले आयोजना गरोस् भन्ने पनि म आग्रह गर्न चाहन्छु त्यसै गरी सागलाई क्रियाशील बनाउन संसदले पनि संसदीय कुटनीतिको सदुपयोग गरोस् जसको लागि सात सभामुख शिखर सम्मेलन सात स्पिकर समिट चाहिँ नेपालले आयोजना गर्न सम्माननीय सभामुख जुको पहल माननीय सदस्य कान्तिका सेजुवाल सम्माननीय सभामुख महोदय लैङ्गिक समानता तथा समावेशीकरण जेन्डर इक्वलिटी एन्ड द सोसियल इन्क्लुजनमा आधारित समसामयिक मुद्दा र बहस गर्न जरुरी छ आज सहमु महोदय संविधानले विविधता र एभर्सिटीलाई संशोधन गर्न लैङ्गिकतामा आधारित असमानतालाई कानुन नीतिगत कार्यक्रम र कार्य व्यवहार र आवरणमा समसामयिक सुधार गर्न पनि जरुरी छ राज्यका संरचनामा संरचनात्मक लाभांश आफ्नो हिस्सामा लिइरहेको वर्ग लिङ्ग जात जाति जा भूगोल क्षेत्र किन आजसम्म चुप छ संरचनागत लाभांश महिलाको हिस्सा बढाउन तयार छैन यो राज्य यो गणतान्त्रिक र समावेशी शासन प्रणालीको एक अहम बस गर्न जरुरी छ र यो सवाल पनि हो कानुनी संरचनामा रिफर्म गर्न जरुरी पनि छ गर्नुपर्नेछ राष्ट्रिय तथा पारदर्शिक नीति योजना कार्यक्रम बजेट तथा प्राथमिकरण जेन्डर फ्रेन्डली छन् छैनन् भन्ने कुराको जेन्डर अडिट गर्न जरुरी छ र यो जेन्डर अडिट पछि विभिन्न यो कानुनहरू रिफर्म गर्न पनि जरुरी छु माननीय सदस्य कालुराम राई सम्माननीय सभापति सहमोज्यू बत्ती मुनिको अँध्यारो भन्ने भनाइ झापा जिल्लाको सदरमुकाम चन्द्रगढीदेखि बिर्ता मोडसम्मको बाटोको अवस्थालाई हेर्दाखेरि चरितार्थ हुन आउँछ यो दुई दशक अघिदेखि नै फराकिलो चार लेनको बन्दैछ भन्दा त्यो भेकका हामी सबै खुसी भएका थियौँ तर अहिलेसम्म पनि चन्द्रगढीदेखि गाडा मुनिसम्मको खण्ड सबै खाल्डाखुल्डीकै अवस्थामा भएको हुनाले उक्त सडकबाट यात्रुहरू ठुलो सकस भोगिरहेका छन् अत उक्त सडक त्यस्तो अवस्थामा पुर्याउने जिम्मेवारको यदि निर्माण कम्पनी हो भने त्यसमाथि कारवाही गर्दै उक्त सडक उक्त क्षेत्रको लाइफ लाइनको सडक भएको हुनाले तुरुन्त पुरा गरियोस् भनी म सभामुख मार्फत भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयसँग आग्रह गर्दछु धन्यवाद सदस्य किरण कुमार शाह सम्मानीय सभामुख महोदय नेपाल हिन्दू राष्ट्र रहेको बेला सन् उन्नाइस सौ उन्हत्तर र सन् उन्नाइस सौ अठासीमा नेपाल दुई पटक संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा निर्वाचित मुलुक हो यसले विश्व मञ्चमा नेपालको उपस्थिति र स्थानलाई दर्शाउँछ तर हामीले देशलाई धर्मनिरपेक्ष राष्ट्र बनायौँ आज विश्व स्वास्थ्य सङ्गठनको समेत उम्मेदवारी दिँदा हार्छौँ के यही दिन देख्नको लागि नेपालीलाई सेकुलर राष्ट्र बनाएका हौँ गास, बाँस कपास र उन्नतिको लागि भन्दै हामीले देशको पहिचान समाप्त पार्यौँ तर आज त्यो पनि पाएका छैनौँ नेपाली युवाहरू परिवारको पेट पाल्न विदेशमा बेच्न बाध्य भएका छन् कलेज छ उद्योग बन्द हुँदै छ खेत छ सटर बन्द हुँदैछ घर वृद्ध आश्रम बन्दैछन् हाम्रो सामु प्रश्न खडा भएको छ हामीले सोचेका थियौँ कि नेपालको संविधान नेपालीले संविधान सभा मार्फत आफै लेख्यौँ सबै नेताहरूले यसलाई विश्वको उत्कृष्ट संविधान भने तर आज यो संविधान न त उन्नति नै दिइरहेको छ न त देशको पहिचान त्यसैले संविधानमा संशोधन गरी नेपाललाई सनातन हिन्दू राष्ट्र नेपालको पहिचान दिउँ धन्यवाद माननीय सदस्य गणेश सम्माननीय सभामुख महोदय बेरोजगारी कुशासन र भ्रष्टाचारबाट आक्रान्त जनताले मौलिक हकको उपयोग गर्दै आक्रोश पोख्दा दुई तिहाँको दममा सरकारले युवालाई झुठा आरोप लगाएर दमन गर्दै गिरफ्तारी गर्दैछ भन्ने सुन्नमा आयो यद्यपि राजपा अराजकताको और, अराजताको चाहिँ होइन तर राष्ट्रिय स्वतन्त्र पार्टी यस्तो दमनको घोर भर्सना गर्दछ र सरकारलाई सोध्न चाहन्छ चा। खबरदारी गर्ने युवालाई कुन कानुन अन्तर्गत गिरफ्तारी गरिएको हो र सो कानुनको औचित्य के हो सरकारलाई प्रश्न पार्नु सरकारले प्रश्न पारिदिनु पर्यो प्रसार गर्न दिन्न भन्ने प्रधानमन्त्रीज्यूलाई मेरो अर्को प्रश्न केही समय अगाडिसम्म रु नब्बेमा पाइने चिनीको मूल्य अहिले रु एक सय तिससम्म पुर्याएको रहेछ उत्पादन लागत बढ्यो कि आयात गर्दा मूल्य बढेको सुन्नमा आएको छ समयमा अत्यावश्यक वस्तुको आपूर्ति व्यवस्था मिलाएर बजार हस्तक्षेप र नियमन गर्नुपर्ने सरकार नै कमिसन तन्त्रमा लिप्त हुँदै कालो बजारीलाई पर्स दिँदैछ अरे खबरदार सरकार नेपाली जनता यतिखेर अत्यावश्यक खाद्यवस्तु तरकारी फलफुल तथा अन्य उपभोगीय वस्तुमा भएको कालो बजारीको आबाट आक्रान्त भएका छन् चाडबाड नजिकिँदै छ तर बजार आकाशिँदै छ बेरोजगारी र अभावले थिल्थिलो भएका जनताले कालो बजारीलाई पर्सय दिने र कमिसन तन्त्रको बार्गेनिङ गर्ने सरकारको खबरदारी नगरेर के दिपावली गर्नुपर्ने हो सम्मानित सदन मार्फत सरकारलाई जनताको तर्फबाट सोध्न चाहन्छु धन्यवाद मान्य सदस्य गोमा लाभ सापकोटा सामान्य सभामुख महोदय हाम्रो मुलुक सङ्कटै सङ्कटबाट संकत गुज्रिरहेको छ त्यसमध्ये केही सङ्कटहरू चिन्ताजनक र खतरनाक छन् जस्तै भ्रष्टाचारीलाई उन्मुक्ति दिन ल्याएको पाँच वर्ष हद म्याच सम्बन्धी विधेयक हिजो प्रकाशित भएको अन्तर्राष्ट्रिय एयर क्वालिटी लाइफ इन्डेक्स दुई हजार सार्वजनिक गरेको प्रतिवेदन जस अनुसार हाम्रो देश वायु प्रदूषणमा विश्वकै तेस्रो स्थानमा सूचीकृत हुन र हाम्रो नागरिकका सरदर आयु तिन पोइन्ट चार वर्षले घट्नु र यसै गरी हाम्रो सार्वजनिक ऋण नियन्त्रण बाहिर गई लगभग चौबिस खर्बको हाराहारीमा पुग्नु पुग्नु रहेका छन् सामान्य सभामुख महोदय यी संवेदनशील विषय भिशा, विषयहरूले अरूको बारेमा हाम्रो मोबाइलमा दैनिक दर्जनौ युवाहरूले हामी मार्फत सरकारलाई खबरदारी मान्य सदस्य गङ्गा कार्की सभामुख महोदय चाडपर्व भित्रिने बेलामा बजार भाउ दोब्बरले वृद्धि भएको छ तिग्रिन लागेको अर्थतन्त्र सरकारको लापरवाहीले अस्तव्यस्त बन्न थालेको छ कालो बजारी चुलिएको छ के अब पैसा नहुनेले चाडपर्व मनाउन हुन्न भनेको हो मेरो सरकार हिजो सदनमा माओवादी हिंसाको विषयमा विषय उठाइयो तर चौबिस घन्टा नपुग्दै आकाशतिर थुक थुकेको थुक आफ्नै अनुहारमा खसेको छ माओवादीलाई हतियार व्यापार गर्नेहरूको जीवन सडक छाप महलबाट महलमा पुग्यो नक्कली माओवादीको नाममा हतियार देखाएर माओली ससुरालीको मुद्दा फिर्ता लिई होइन भने होइन बन, भन् भनेर कानुन व्यवसायहरूलाई तर्साउने धम्क्याउने कुन शान्ति सन्देश हो सभामुखुमाउँदै के हतियार व्यापार गर्नेहरूलाई गौतम बुद्ध भनिन्छ र सभामुखुमाउँदै सडक छापबाट महलमा पुग्ने नक्कली माओवादीहरूले त जनयुद्ध र प्रचण्डको फोटो सिरानीमा राखेर सधैँ पूजा गर्नुपर्ने होइन र सभामुखुमाउँदै माननीय सदस्य गङ्गा प्रसाद यादव सामान्य सभामुख महोदय सरकारमा रहँदासम्म भ्रष्टाचार नदेख्ने सरकारबाट बाहिर निस्किने बित्तिकै भ्रष्टाचार विरुद्धका ठुल्ठुला कुराहरू मा यो सदनभित्र घन्किने गरेका छन् म सभामुख मार्फत के अनुरोध गर्न चाहन्छु भने हिजो मात्रै यो सदनभित्र हिजो सदनको बैठकको पूर्वार्धमा हाम्रो जुन उपस्थिति रह्यो हामी सांसदहरू उपस्थिति गर्छौँ उपस्थिति गरिसकेपछि हामी निस्किन्छौँ लास्टसम्म बैठकमा हामी बस्न सक्दैनौँ के यो भ्रष्टाचारको परिभाषाभित्र पर्दैन हामी उपस्थिति जनाएर बैठकमा उपस्थिति भए बापतको केही सुविधाहरू पाइरहेका हुन्छौँ म मा, सभामुख मार्फत यो सदनको ध्यान आकर्षण गराउन चाहन्छु साथै सिराको खटोका भन्सार जुन आ, यो कोरोना कालमा बन्द गरियो अहिले इन्डियन सवारी साधनहरू जताबाट पनि प्रवेश गर्न पाउने अब मान्य सदस्य गंगा राम चौधरी सम्मानित सभामुख महोदय सम्मान्य सभामुख मार्फत मैले सदनमा कैलाली जिल्ला क्षेत्र नम्बर तिनमा बाढी पीडित समस्याको बारेमा पटक पतक भन्नुभन्दा कयौँ पटक सदनमा आवाज उठाउँदा पनि राज्यले केही सुनवाई गरेको पाइँदैन सामान्य सभामुख महोदय यो सरासर बाढी पीडितहरूलाई अन्याय भएन र के यो सरकारले मानवीय क्षति भए मात्रै सुन्ने हो मानवीय क्षति भए मात्रै सुन्ने हो भन्ने मेरो भन्नु केही छैन र मानवीय क्षति भयो भने यसको जिम्मेवारी स्वयं सरकारले लिनुपर्छ भर्खरै भाद्र पाँच छ र सात गतिको अविरल वर्षाका कारण कैलाली गाउँपालिका वार्ड नम्बर पाँच मनिकापुर लगायत कटैनी नदीमा आएको बाढी र मोहना नदीमा आएको बाढीले सयौँ घर घरधुरी र त्यसै गरी भदनी नगरपालिका वार्ड नम्बर पाँच प्रज्ञा पसार लगायत मोहना र कन्द्रामा आएको बाढीले सयौँ घरधुरी त्यसै गरी घोराघोरी नगरपालिकामा आएको कन्द्रा र डोडा नदीमा आएको बाढीले सयौँ घर घरधुरी जग्गा जमिन डुबान भएको छ त्यसैले सम्मान्य सभामुख महोदय अब अर्को बाढी आयो भने गाउँ जाने समस्या रहेको हुनाले धनजनको क्षति हुनुभन्दा अगाडि मान्य सदस्य डाक्टर चन्दा कार्की भण्डारी सामान्य सभामुख महोदय सबैभन्दा पहिला त म यो सदन बिना प्रमाण जथाभावी अभियोग लाउन सक्ने स्थल हुँदै गएकोमा म चिन्ता व्यक्त गर्न चाहन्छु भर्खरै नेपाली काङ्ग्रेसका माननीय ने राजेन्द्र बजगाईज्यूले राष्ट्रिय स्वतन्त्र पार्टीका सह लगाउनु भएको अभियोगबारे आपत्ति जनाउन चाहन्छु र बिना प्रमाण त्यस्तो कुरा बोल्न पाइँदैन प्रमाण पेस गरेर सदनको गरिमा म बचाउनुहोस् भन्न चाहन्छु त्यसपछि नेपालमा प्रारम्भिक बाल विकास भन्नाले गर्भावस्थादेखि आठ वर्षसम्मका बालबालिकाको शारीरिक बौद्धिक र संवेदनात्मक विकास भन्ने बुझिन्छ नेपालको संविधानले धारा उन्चालिसले बालबालिकाको सम्पूर्ण हक सुरक्षित गरेको छ तर सत्तरी प्रतिशत हाम्रा बालबालिका गुणस्तरीय स्वास्थ्य सेवाबाट वञ्चित छन् र चालिस प्रतिशत कुपोषणको शिकार भएका छन् जसले शिक्षाको कुरा गर्दा एक वर्षको प्रारम्भिक बाल विकासको शिक्षा कार्यक्रम मात्रै छ जुन पर्याप्त हुँदैन शिक्षकहरूको न्यून पारिश्रमिक अपर्याप्त प्रशिक्षण र शिक्षामा भएको अमर्यादित राजनैतिक हस्तक्षेप

नेपालमा युवा पलायन बेरोजगारी र विश्वको मानचित्रमा शिपयुक्त नागरिकहरूमध्ये मा पछाडिबाट दोस्रोमा पर्दछ यो अवस्थामा नेपालका युवाहरूले सोह्र हजारले नर्सिङ पढ्नको निम्ति आवेदन दिएका छन् त्यसमध्ये हाम्रो व्यवस्थापन दुई हजार एक सय साठीजनाको छ तर यदि सरकारले बिना खर्च मन्त्री परिषदले मात्रै कि युवाहरूले सरकारी हस्पिटलमा नर्सिङ पढ्दा प्राक्टिकल गर्न पाउँछन् भनेर निर्णय मात्रै गरिदिने हो भने पाँच हजार नर्सिङ पढ्न थपिन्छ तर हाम्रो गरिबी भाषणमा हाम्रो गरिबी सोचमा हाम्रो गरिबी चिन्तनमा हाम्रो गरिबी गरिबी इच्छा शक्तिमा भएको कारणले गर्दा युवाहरूले पढ्न चाहेको कुरामा पनि हामी प... मान्य सदस्य चन्द्रबहादुर विश्वकर्मा सम्माननीय सभापति महोदय सल्यान जिल्लाको कालीमाटी गाउँपालिका वार्ड नम्बर सात ओम्बासमा पैँतिस घर घर कुरिया र एक सय पैँतालिस जनसङ्ख्या भएको कानुनी मान्यता प्राप्त धेरै पुरानो एउटा बस्ती छ त्यो बस्ती बाँके राष्ट्रिय निकुञ्जभन्दा पुरानो बस्ती हो आज बाँके राष्ट्रिय निकुञ्ज को विस्तार र विकास गर्ने क्रममा त्यो बस्ती पुरा घेरिएको छ जसको कारण त्यहाँ संरक्षित जङ्गली जनावरहरूले त्यहाँको बाली नाली त्यो बस्ती नै उजाड गर्ने ढङ्गले त्यो वातावरण बनाइरहेको स्थिति हो त्यहाँको मान्छेहरूलाई बस्ने समस्या छ र विद्यार्थीहरूलाई बच्चाहरूलाई अध्ययन अध्यापन गर्ने गराउने समस्या छ त्यसकारण त्यहाँको जनताले तिनवटा माग गरिरहेका छन् एउटा विकल्प बस्तीको विकल्प खोजिरहेका छन् भने अर्को कुरा यदि त्यही बस्तीमा बस्ने हो भने राज्यले त्योको उचित व्यवस्थापन गरोस् भन्ने कुरा छ भने तेर्सो कुरा यदि त्यो पनि हुँदैन भने माननीय सदस्य छिरिङ डमडुल लामा भोटे सभामुख महोदय चार गते गाडी दुर्घटनामा परि मृत्यु हुने सर्केगाड गाउँपालिकाको उपाध्यक्ष नेकपा माओवादी केन्द्रको कर्णाली प्रदेश सदस्य चन्द्रसिंह कार्की कौडे मुक्ति लगायत देशभर विभिन्न दुर्घटनाबाट मृत्यु हुने सबैलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शोकाकुल परिवारजन जनमा समवेदना व्यक्त गर्दछु सौ महोदय दुई हजार सात सालको कुरा दुई हजार अठाइस सालको जावा विद्रोहको कुरा दुई हजार बाहन्न सालको सशस्त्र जनयुद्ध यी सबै एकात्मक शासन प्रणालीको विरुद्धमा लडेको मुक्ति युद्ध र जनताको आवाज हुन् जो जनमुक्ति र वर्गमुक्ति सङ्घर्षको बिगुल फुक्ने साहस र आँट हिग्मत गर्ने कम्युनिट प्रचण्ड लगायत सबै नेताहरूलाई उच्च सम्मान व्यक्त गर्दछु तर जनयुद्धको नाममा चन्दा असुलेर हतियार तस्कर गर्ने आफै हिंसाको गतिविधि नाइकेले जन महान जनियतालाई हिंसा बन्न गैर जिम्मेयर हो धन्यवाद माननीय सदस्य छिरिंग लामू लामा तामाङ सम्माननीय सभामुख महोदय हिजो भाद्र 12 गते यस सम्मानित संसदमा सरकारको नेतृत्व गरिरहेको एमालेबाट प्रतिनिधित्व गर्ने एक जना माननीय सदस्यले संसदको सम्माननीय सामान्य मान पनि नराखी पटक पटक यो व्यवस्था निर्माण गर्न जनयुद्ध लडेको माओवादीलाई अपमान गर्ने मनासायले अभिव्यक्ति दिनुभयो मानिएको त्यस्तो किसिमको अभिव्यक्ति अम रवैयाले देशलाई अर्को द्वन्द्वको चपेटामा लाने भित्री मनसाय प्रकट भएको हो कि भन्ने गम्भीर आशङ्का पैदा भएको छ उहाँको विषयमा सधैँ कन्ट्रोभर्सी बाहिर आइ नै राख्छन् उहाँ मन्त्री हुँदा आएको नारायणहिीको बा बतास काण्ड होस् वा एकजना मान्यले केही समय पहिले सञ्चार माध्यममा उहाँलाई जनयुद्धकालमा हतियार खरिद बिक्री र असार पसारमा लागेको आरोप लगाउनु भएको छ यसबारे उचित छानबिनका लागि सम्मानित संसदको गम्भीर ध्यान आकर्षण गराउँदछु सभामुख महोदय अहिले शान्ति प्रक्रिया टुङ्गो लाग्ने चरणमा छ यस्तो अवस्थामा मान्यज्यूका हिजोको कुरा पुरा गलत छन् यस्ता संविधान विरोधी गतिविधि रोक्न सबैले बेलैमा सचेत हुन अनुरोध गर्दछु धन्यवाद लालसलाम मान्य सदस्य जावेदा खातुन जागा सम्माननीय सभामुख महोदय हाम्रो देशको संविधानले मौलिक हकको बुँदा नम्बर एकतिसमा शिक्षा सम्बन्धीको हकको व्यवस्था गरिएको छ र तर पनि अहिले देशभरि रहेका मदरसा शिक्षाहरूमा पुस्तकालयको पुस्तकको एकदमै अभाव देखिएको छ र पुस्तकको अभावका कारणले पाठन पाठनमा समेत सम अभाव देखिएको छ र पुस्तक नभएको हुनाले मस्जिद मदरसामा अध्ययन रत बालबालिकाहरूको बाहिरी ज्ञान समेत आय अर्जन गर्न सकिराखेका छैनन् त्यसकारणले मदरसा शिक्षा व्यवस्थापनका साथै पुस्तकालयको उपलब्धता र व्यवस्थापनको लागि म सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु सभामुख महोदय मस्जिद र मदरसाको शान्त वातावरण भएको कारणले गर्दा तुलनात्मक रूपमा अध्ययन प्रभावकारी हुने र यसले देशको शिक्षामा सुधार ल्याउने छ र छ भन्ने कुरामा म विश्वास त छु र यसलाई तत्काल चाहिँ व्यवस्थापनको लागि पुस्तकालय व्यवस्थापनको लागि मा... सदस्य कुमारी महतो सभामुख महोदय हामी नेपालीहरू चाँडवाडको सम्मुखमा छौँ सधैँ जसो चाँडबाडका बेला आम जनताले यातायातको समस्या बिहोर्नु पर्ने अवस्था यो पटक अन्त्य हुनेछ भन्ने अपेक्षा गर्दछु सँगै चाँडबाडको बेला हुने गरेको सवारी दुर्घटना न्यूनीकरणका लागि सरकार निकाय सरकारी निकायहरूले समयमै सजगता अप्नाउन भनी ध्यान आकर्षण गराउन चाहन्छु सभामुख महोदय बजार आम सर्वसाधारणको काबुभन्दा बाहिर गएको छ चर्को मूल्य वृद्धि नियन्त्रण गर्नका लागि सरकारले तत्काल दम, कदम कदम चाल्नु आवश्यक छ त्यति मात्रै होइन चाडबाडको पूर्व सन्ध्यामा बजारमा बढ्ने कालो बजारी र मूल्य वृद्धि रोक्न पनि सरकारले समयमै ध्यान पुर्याउनेछ भन्ने आशा गर्दछु आउँदै गरेको महान् चाडपर्वहरू तिज गणेश चतुर्थी चौरचन जितिया विजयादशमी शुभ दीपावली र छठ पर्वको उपलक्ष्यमा सबै दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख शान्ति र समृद्धिको शुभकामना व्यक्त गर्न चाहन्छु धन्यवाद मान्य सदस्यहरू शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ